नेपालको राष्ट्रियताको लागि नेपालको राष्ट्रियताको बारेमा यो राजनीतिक दलहरूले गर्छ, यो नेतृत्वले गर्छ। ए बाबा त्यतातिर सोच्दै नसोच्नुहोस्। यिनले नेपालको राष्ट्रियता, नेपाली जनता, नेपालको हित भन्ने कुराको त यिनको चाहिँ कुनै मानसपटलमा हुँदैन भएको कुरा हो नि त। ऊ कति कमजोर भइसकेको छ भन्ने कुरा उसको ऋणलाई मात्रै हेर्नुहोस् न, त्यहीँबाट थाहा हुन्छ नि। ट्रिलियन्स अफ डलर ऊ आज ऋणमा छ। यदि विश्वमा आज सबैभन्दा बेसी कुनै ऋणी देश छ भने त अमेरिका छ। नेपालका राजनीतिक दलका कुनै पनि चाहिँ नेताहरूले केही गतिविधिहरू गरे भने त्यो चाहिँ अमेरिकन इसारा बेगर चाहिँ उनीहरूले केही गतिविधि गर्नै सक्दैन। नेपालमा एमसिसी पास हुँदै गर्दाखेरिमा पनि के भनिएको थियो भन्दाखेरि यदि नेपालबाट एमसिसी पास भयो भने चाहिँ हामीले सम्बन्धमा पुनर्विचार गर्नेछौँ, कालो सूचीमा राख्नेछौँ, ऋण दिने छैन भनेको अर्थ के हो भन्दा ऋण नदिने बित्तिकै हामी पनि श्रीलङ्काको स्थितिमा पुग्ने हो। आइएमएफ र वर्ल्ड ब्याङ्कले ऋण दिएन भने तपाईँको कर्मचारीले तलब खान पाउँदैन। तपाईँको चाहिँ यो राजनीतिहरूको चाहिँ जुन शान सौगातको चाहिँ एउटा चाहिँ भिआइपी चाहिँ लाइफस्टाइल छ, त्यो लाइफस्टाइल केही पनि हुनेवाला छैन। र इभन हामीले हाम्रो प्रादेशिक सरकार चलाउन पनि वर्ल्ड ब्याङ्कबाट चाहिँ लोन लिएर आएर चलाउनु पर्छ। अब कोर्स करेक्सन त भोलि पनि निश्चित छ, अब सम्भावित छ, त्यो असम्भावित छ, त्यो निश्चित छ। नत्र भने त यो देशले त न त पिपुललाई चाहिँ डेलिभरी दिन सक्यो, न त चाहिँ यो देशलाई अगाडि लिएर जान सक्यो। यो व्यवस्थापछि त हामी त झन्झन चाहिँ गिर्दै गएर चाहिँ देश टुक्रिने हो कि। नेपालको इतिहासलाई यहाँले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि चाहिँ परिवर्तन भनेको चाहिँ जनबलमै भएको छ र त्यसमा विदेशीको आशीर्वाद छ। हरेक परिवर्तनमा चाहे तपाईँ 7 सालको भन्नुहोस्, चाहे 17 सालको भन्नुहोस्, चाहे 36 को भन्नुहोस्, चाहे 46 को, चाहे 62-63 को। चीनको बेजिङकै कन्फरेन्स हलमा चाहिँ यहाँ जानुभयो भने चाहिँ महेन्द्रको फोटो त्यहाँनिर देख्नुहुन्छ। ऊ हाम्रो पार्टनर भन्ने कुरा, असली साथी ऊ हो भन्ने कुरा भनेपछि राजसंस्थाको बारेमा चाहिँ चीन क्लियर छ। र त्यो एसियामा जसले पकड जमाउन सक्यो विश्वलाई राज गर्ने उसैले नै हो। त्यसले गर्दाखेरि एसियामा आज विश्वको चाहिँ महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा बढी फोकस छ। भिआइपी मान्छेहरू लावा लस्कर लाएर भोज खान जाने, एउटा विदेश मन्त्रीलाई चाहिँ त्यो मानमन्त्र के हो यसको अर्थ के हो भन्दाखेरि भारतलाई अमेरिकाले आफ्नो कन्फिडेन्समा लिन आफ्ना खेतालाहरू प्रयोग गरेको। भारतले आफूलाई चाहिँ करेक्सन गरेर चाहिँ नन एलाइनमेन्टमा उभ्यायो। हामी चाहिँ बुझ्दै नबुझिकन अमेरिकनको इसारामा लागेर चाहिँ हामी कित्ताकाट गऱ्यौँ, हामीले गल्ती गरे हो। चीनको चाहिँ इन्ट्रिगेसनमा तिब्बत कार्डमा कोही नखेलोस्, त्यति मात्रै हो उसको, अरू केही पनि। राजा होस्, दल होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मतलब छैन उसलाई यो भूमिबाट चाहिँ चीनले खतरा नहोस्। नक्सा पास गर्दै गर्दाखेरिमा चाहिँ भारतले के भन्यो अथवा भारतका मिडियाहरूले चाहिँ कसरी प्रचारवादी गरे कि नेपाल चीनको कित्तामा गएर चाहिँ भारतलाई दुःख दिनलाई चाहिँ नक्सा पास गरेको भन्छ कि, जबकि त्यो यथार्थता हुँदै होइन। यथार्थता के हो त, अमेरिकनहरूको चाहिँ ब्याकिङमा चाहिँ हामीले नक्सा पास गरे हो। त्यो भारतलाई चाहिँ घेर्नलाई नै हामीले नक्सा पास गरे हो। कोर्स करेक्सनमा नेपाली सेनाको चाहिँ भूमिका कति बेला हुन्छ भन्दाखेरि जति बेला भारत र चाहिँ अमेरिकाले चाहन्छन् त्यति। हाम्रो यहाँको राजनीतिक चाहिँ दल अथवा राजनीतिक नेतृत्वले के चाहिँ बुझ्यो भन्दाखेरि चाहिँ अमेरिकासँग चाहिँ हामी तलमाथि गऱ्यौँ भने हामी एक्जिस्ट नै हुन सक्दैनौँ। पहिलो कुरो उनीहरूले आफ्नो स्वार्थ हेरे, व्यक्तिगत स्वार्थ हेरे, नेसनको स्वार्थ त यिनले हेर्दैनन्। नेपालबाट चाहिँ खतरा हुन्छ, नेपालबाट खतरा हुँदै गर्दाखेरिमा भारतले कसरी म्यानेज गर्छ भन्ने कुराहरूमा चाहिँ नेपालमा कोर्स करेक्सनको दिशामा भारत जान्छ। नेपालको सन्दर्भमा चाहिँ हाम्रो दुईटै राष्ट्रको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ खतरा पुग्ने भएकोले नेपाल म्यानेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्नेमा उनीहरू सहमत छन्। जब अमेरिकाले आफैले चाहिँ नेपाल मामलालाई चाहिँ ह्यान्डल गर्न थाल्यो त्यसपछि गएर चाहिँ तीन ढुङ्गाको तरुल चाहिँ त्यसपछि हो। एमसिसी कार्यान्वयन रोक्ने क्षमता भारतसँग छ। नेपालका एमसिसी विरोधी दल अथवा कोही आन्दोलनमा आउनेहरूले सम्भव छैन। नेपालको त यो एउटा चाहिँ देखिएको मात्रै हो, यसो देखिएको मात्रै हो। नेपालबाट चाहिँ कुनै किसिमको त्यस्तो दस्तक दिने काम त हुँदैन नि। अमेरिकाले चाहिँ भारतलाई चाहिँ कन्फिडेन्समा नलिकन चाहिँ अमेरिका चाहिँ अगाडि अब हिँड्नै नसक्ने अवस्थामा पुगेको छ। त्यसैले भारतलाई चाहिँ उसले चाहिँ अहिलेसम्म पनि दबावको चाहिँ जुन कूटनीति गरिरहेको थियो, दबावको कूटनीतिबाट चाहिँ ऊ एउटा चाहिँ 2+2 को कूटनीतिमा आउनुको अर्थ के हो भन्दाखेरि अमेरिका कमजोर भएको स्थिति हो। भारत जसरी न्युट्रल बसेर अमेरिकन फेभरमा पुरै काम गर्दैन, नगरिसकेपछि चाहिँ पाकिस्तानमा चाहिँ अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर अमेरिकालाई लागिसकेपछि अमेरिकाले त्यहाँनिर चाहिँ हात हालेकै हो। र यो अमेरिकाले हात हालेर नै अमेरिकाको चाहिँ फन्डिङबाट भनौँ अथवा अमेरिकाको चिठीबाट त त्यहाँको चाहिँ विदेश मन्त्रीले संसदमै बोलेका छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देशको राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, यो राजनीति अगाडि बढ्नुमा अथवा अहिले जे किसिमका
घटना परिघटनाहरू देखिएका छन्, यो के साँच्चीकै आन्तरिक राजनीतिक किचलोले मात्रै हो अथवा आन्तरिक व्यवस्थापन नमिलेर मात्रै हो अथवा यसमा भू राजनीतिको पनि ठुलो असर छ? शक्ति राष्ट्रहरूको चलखेलका कारण आजको नेपालको राजनीतिमा यस्ता किसिमका तरङ्गहरू पैदा भएका छन् कि जुन सुन्दा लाज लाग्ने अवस्था छ। एउटा बहालवाला प्रधानमन्त्री र दुईजना भूतपूर्व प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व सभामुखहरू लावा लस्कर लाएर छिमेकी मुलुकको एकजना राजदूत जो सहसचिव स्तरको कर्मचारीले बोलाएको भोजमा अगाडि बडो ज्ञानी भएर त्यो राजदूतले आयोजना गरेको भोज खान तल्लीन हुने अवस्था छ। राजदूतावासमा हस्याङ फस्याङ गर्दै जानुपर्ने अवस्था सिर्जना भएको छ। यो साँच्चीकै हाम्रो लघुतावासले भएको हो अथवा विश्व राजनीतिको चपेटामा नेपाल परेको हो? यो किन यस्तो भइरहेको छ? जनतामा चरम असन्तुष्टि छ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर सहसचिव स्तरको कर्मचारीको अगाडि तोम शरणम गर्नुले नेपालको स्वाभिमान, नेपालको सार्वभौमिकता कहाँनिर छ भनेर जनजनमा प्रश्न उठ्न थालेको छ। यो सम्पूर्ण विषय किन भइरहेको छ? राजाहरूले जोगाएको विरासत आज हामी किन क्षयीकरणको दिशामा दत्तचित्त भएर लागेका छौँ? हिजो राजाहरू रहँदा यो अवस्था थिएन। एउटा प्रोटोकल हुन्थ्यो, एउटा परराष्ट्र मन्त्रालयको एकजना प्रतिनिधि राखेर यस्ता भेटहरू राजदूतहरूले प्रधानमन्त्रीले राजाहरूलाई भेट्ने अवस्था थियो। त्यो आज रहेन। अब हामी कहाँ जाँदैछौँ, कुन दिशामा जाँदैछौँ? प्रसव पीडाले छटपटिएको एकजना महिला जस्तो अवस्थामा हामी पुगेका छौँ। यसको निकास के हो? अब दक्षिण एसियाली मुलुकहरूमा जुन किसिमको तरङ्ग देखिएको छ त्यसले के सन्देश दिन्छ? अमेरिका, चीन र भारत अब के चाहन्छन् नेपालमा? यी यावत विषयमा जान्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देल हुनुहुन्छ। उहाँसँग म यी यावत विषयमा जान्नेछु। सबभन्दा पहिले म प्राध्यापक एवं राजनीतिक विश्लेषक उद्धव सिग्देललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँसँग पहिलोपटक यसरी अन्तरङ्ग कुराकानी गर्ने अवसर जुटाइदिनु भयो, यसमा तपाईँलाई हार्दिक आभार पनि म व्यक्त गर्छु र म विषयवस्तुमा केन्द्रित हुन्छु। जस्तो जुन किसिमका दक्षिण एसियाली मुलुकहरूमा राजनीतिक घटना परिघटनाहरू देखिएका छन्, चाहे त्यो श्रीलङ्का होस्, चाहे त्यो पाकिस्तान होस्, नेपाल नै हामीले भोगिरहेको कुरा किन नहोस्, अफगानिस्तान, यी सम्पूर्ण कुराले के सन्देश गर्छ? जस्तो विश्व दुई ध्रुवमा जान खोजिरहेछ, बहुध्रुवमा जान खोजिरहेछ। एक ध्रुवीय अमेरिकाले अब यो शक्ति गुमाउने अवस्था आइरहेछ भनेर धेरैले व्याख्या गरिरहेछन्। तपाईँको अध्ययन अनुसन्धानले के देखाउँछ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। पहिलो कुरा त आज विश्व तनावमा छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। विश्व तनावमा छ र कुनै न कुनै रूपमा विश्वका हरेक राष्ट्रहरू चाहिँ त्यो तनावको चाहिँ एउटा परिवेशबाट गुज्रिरहेका छन्, जसले गर्दाखेरि चाहिँ हरेक राष्ट्रमा कुनै न कुनै किसिमको राजनीतिक अथवा चाहिँ अरू सामाजिक त्यो उथलपुथलहरू भनेको चाहिँ भइ नै रहन्छ। र त्यसैको कडीको रूपमा चाहिँ हामीकमा चाहिँ जस्ता खालका चाहिँ परिदृश्यहरू हामीले चाहिँ देखिरहेका छौँ, त्यो सबै के हो भन्दाखेरि त्यसैको परिणाम हो। विश्व अब विभिन्न तौरबाट चाहिँ विश्वलाई चाहिँ विभाजन गरिएको छ। त्यो विभाजनमा पनि विशेष गरेर चाहिँ एउटा सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ एक खालको चाहिँ पाउँछ, अथवा समाजशास्त्रीय दृष्टिकोणबाट एक खालको चाहिँ विश्वलाई चाहिँ विभाजन गरिएको छ भनेपछि पुँजीवादका हिसाबले, आर्थिक हिसाबले अर्को खालले विभाजन गरिएको छ भने सांस्कृतिक हिसाबले चाहिँ अर्को खालले चाहिँ विभाजन भएको चाहिँ आजको विश्व परिवेश छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो विश्व परिवेशमा चाहिँ अहिले सबैभन्दा चाहिँ बेसी के देखियो त भन्दाखेरि चाहिँ शक्तिको होडबाजी देखियो। त्यो शक्तिको होडबाजीले गर्दा हामी जस्ता चाहिँ विकास उन्मुख मुलुकहरू, सांस्कृतिक रूपमा चाहिँ रिच भएका मुलुकहरू र त्यसपछि आर्थिक रूपमा चाहिँ कमजोर भएका मुलुकहरूमा चाहिँ विशेष त्यो राजनीतिक प्रभाव चाहिँ बेसी देखिन थाल्छ। किन भन्दाखेरि चाहिँ राजनीति हाम्रो आफ्नो नियन्त्रणमा हुँदैन, हाम्रो नियन्त्रणभन्दा बाहिर गएको हुन्छ। त्यसले गर्दाखेरि कुन बेलामा कस्ता खालका घटनाहरू घट्छन् भन्ने कुराहरू चाहिँ हामी आफूले निर्णय गर्ने भएदेखि चाहिँ ती कुराहरूको बारेमा चाहिँ सहजै हामी अनुमान, व्याख्या र विश्लेषण गर्न सक्छौँ। तर हाम्रो आफ्नो नियन्त्रणमा नभइसकेपछि चाहिँ त कति बेला चाहिँ त्यो शक्तिले चाहिँ कति बेला कुन रूपमा कस्तो खालको चाहिँ परिघटनाहरूलाई लिएर आउँछ त्यो बारेमा चाहिँ हामी अननोन हुने भएकोले चाहिँ सबैलाई चाहिँ कस्तो होला, कतातिर जान खोजे होला, त्यो एउटा अन्योलता हुनु स्वाभाविक कुरा हो।
तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय राजनीति, भू राजनीति र त्यसपछि गएर चाहिँ शक्तिको चाहिँ जुन सन्तुलन हो, यी कुराहरूलाई चाहिँ बुझ्यौँ भने चाहिँ आज हामी कहाँ के भइरहेको छ अथवा साउथ एसियामा के भइरहेको छ, युरोपमा अथवा चाहिँ पश्चिमी राष्ट्रहरूमा के भइरहेको छ, अफ्रिकामा के भएको छ, ल्याटिन अमेरिकामा के भएको छ र समग्रमा चाहिँ एसियामा के भइरहेको छ भन्ने कुराहरू हामीले चाहिँ सहजै अनुमान गर्न सक्छौँ। र आज हामी किन यस्तो भइरहेको छ पहिले हामीले आफूलाई हेरौँ। यहाँले चाहिँ पेट बोलीमा पनि भन्नुभयो कि चाहिँ वास्तवमा चाहिँ यो आन्तरिक कारणहरू हुन् कि अन्तर्राष्ट्रिय कारणहरू हुन् के हुन् भन्ने कुराहरू चाहिँ बडो जिज्ञासाको प्रश्न छ। किनभने तपाईँको यहाँको राजनीतिको चाहिँ कुनै पनि चाहिँ घटना हुन्छ भने आन्तरिक कारण त हुन्छ नै, त्यसमाथि पनि अन्तर्राष्ट्रिय कारण पनि हुन्छ। दुईटै कारणले गर्दाखेरि चाहिँ यी खालका परिस्थितिहरू निर्माण भएका हुन्छ। र पहिलो कुरा चाहिँ म अब शक्तिबाटै आउँ। हजुर, हैन, नेपालमा यो किन भइरहेको छ अथवा साउथ एसियामा यो किन भइरहेको छ र एसिया रिजन नै आज किन फोकस भएको छ, यो बहुत महत्त्वपूर्ण कुरा छ। एसियालाई चाहिँ हामीले बुझ्नु पर्यो भने चाहिँ हामीले मुख्य रूपमा चाहिँ यी दुईवटा चाहिँ शक्ति राष्ट्रहरू, एउटा त महाशक्ति राष्ट्र छ भने अर्को चाहिँ क्षेत्रीय शक्ति राष्ट्र हो चीन र भारत। हामी त्यो बिचमा छौँ भने त्यसको भू राजनीति एउटा महत्त्वपूर्ण पाटो हुन्छ। दोस्रो, एसिया भनेको चाहिँ करिब विश्वको चाहिँ 60% जनसङ्ख्या एसियामा मात्रै छ। 80% विश्वको चाहिँ झन्डै रिसोर्सेसहरू एसियामा मात्रै छ। र त्यसपछि गएर तपाईँको रिसोर्सेस र जनसङ्ख्या र त्यसपछि गएर मेजर सिभिलाइजेसन भनेको एसियामा नै उत्पादन भएको भनेपछि विश्वको चाहिँ एसिया भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ भू राजनीतिक क्षेत्र हो। त्यसले गर्दाखेरि एसिया हरेक चाहिँ राष्ट्रको चाहिँ एउटा केन्द्रको रूपमा रहिरहेको हुन्छ। र त्यो एसियामा जसले पकड जमाउन सक्यो विश्वलाई राज गर्ने उसैले नै हो। त्यसले गर्दाखेरि एसियामा आज विश्वको चाहिँ महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा बढी फोकस छ। युरोपमा उसको कम छ। तर युद्ध त युरोपमा भइरहेछ भनेर प्रश्न पनि आउला, त्यसको परिवेश र पृष्ठभूमि फरक छ। तर एसियामा चाहिँ यहाँको बजार, यहाँको जनसङ्ख्या, यहाँको चाहिँ स्रोत र साधन, यी तीनवटा कुराले गर्दाखेरि एसिया निकै नै महत्त्वपूर्ण हुन्छ। र चौथो कुरा भनेको चाहिँ संस्कृति अथवा चाहिँ यहाँको सभ्यता। यसले गर्दाखेरि एसियालाई हरेक समयमा, हरेक बिन्दुमा, हरेक चाहिँ टर्निङ पोइन्ट चाहिँ एसिया बन्न जान्छ। त्यसले गर्दाखेरि यसको प्रभावमा चाहिँ हामी परेको, साउथ एसिया परेको र समग्र एसिया परिरहेको छ। पहिलो कुरा। अब आउँ अहिलेको चाहिँ जुन नेपालको चाहिँ जुन एसिया, तपाईँले भन्नुभयो नि जस्तो अमेरिकाको सबैभन्दा बढी ध्यान एसियामा छ, फोकस एसियामा छ। एसियाको पनि नेपालमा अलिक बढी हो कि भन्ने हामीलाई भान परे हो कि साँच्चीकै हो भने? अब तपाईँ नेपालमा आऊ पनि भनिरहनु भएको छ। होइन, एसियामा नै उसको चाहिँ मुख्य फोकस हो। र नेपाल चाहिँ किन महत्त्वपूर्ण हुन गयो भन्दाखेरि चाहिँ कोरियन पेनिन्सुला, अरेबियन पेनिन्सुला लगायतका चाहिँ यी पेनिन्सुला चाहिँ 4 महत्त्वपूर्ण पोइन्टमध्ये चाहिँ विश्वको 4 महत्त्वपूर्ण पोइन्टमध्येको चाहिँ नेपाल पनि एउटा महत्त्वपूर्ण पोइन्ट हो। त्यो भएको कारणले नेपाल एसिया मात्रै नभएर चाहिँ दुईवटा, एउटा हुनै लागेको चाहिँ महाशक्ति चीन, हैन, र अर्को के हो भन्दाखेरि क्षेत्रीय शक्ति चाहिँ भारतको यो बिचमा भएकोले चाहिँ यसको महत्त्व यति बढेर गएको। अब यही बेला नि सर, जस्तो मैले कहाँनिर तपाईँलाई जोड्न खोजेँ भने केही दिन अगाडि भारतका अशोक मेहताले नेपाललाई पृथ्वीनारायण शाहले 2 ढुङ्गाको तरुल भनेकोलाई अर्को परिभाषा गरेर होइन 3 ढुङ्गाको तरुल हो भनेर उनले व्याख्या गरे। यो ठ्याक्कै मैले जोडिहालेँ, यो उपयुक्त हो या होइन? हो। अब 2 ढुङ्गाको तरुल त हो नै, अब 3 ढुङ्गाको भयो। अब शक्तिका कारणले गर्दाखेरि 3 ढुङ्गाको तरुल हो। भू राजनीतिका हिसाबले 2 ढुङ्गाको चाहिँ तरुल हो। तर शक्ति र चाहिँ तपाईँको चाहिँ सामर्थ्यका चाहिँ हिसाबले चाहिँ 3 ढुङ्गा बिच अर्को अमेरिका थपिया हो। थपिया हो, अमेरिका थपियो। र अमेरिका आज मात्रै थपिया होइन। जुन दिनदेखि यसले विक्रम सम्वत 2004 सालदेखि 2004-06 त्यही पिरियडमा हो, नेपालमा चाहिँ जब यसले चाहिँ एम्बेसी खडा गर्यो, अमेरिकाले दौत्य सम्बन्ध कायम गर्यो, तत्पश्चात चाहिँ त्यो शक्ति त निरन्तर रूपमा चाहिँ नेपालको राजनीतिमा थियो। तर के थियो भन्दाखेरि बिफोर 2010, होइन, आजभन्दा चाहिँ 12 वर्ष अगाडिसम्म चाहिँ नेपाल मामलालाई भारतको आँखाबाट हेर्थ्यो अमेरिकाले। सन् 2010देखि चाहिँ जब अमेरिकाले आफैले चाहिँ नेपाल मामलालाई चाहिँ ह्यान्डल गर्न थाल्यो, त्यसपछि गएर चाहिँ 3 ढुङ्गाको तरुल चाहिँ त्यसपछि हो। होइन भने
बिफोर 2010 यो दुई ढुङ्गा बीचको तरुलले हो, त्यो पृथ्वीनारायण शाहले भनेको कुरा र अशोक मेहताले भनेको कुरा चाहिँ त्यो के हो, त्यसका भित्रको अन्तर्यहरू धेरै छन्। अशोक मेहताले के हो भन्दाखेरि चाहिँ तीन ढुङ्गाको बीचको तरुल हो, त्यस कारण चाहिँ तीनवटालाई चाहिँ ब्यालेन्स गरेर चाहिँ तिमीहरू अगाडि हिँड्न सक्यौ भने चाहिँ तिमीहरूलाई सहजता हुन्छ, अन्यथा चाहिँ तिमीहरू समस्यामा पर्दै जान्छौ। उनले दिन खोजेको मेसेज त्यही त्यो हो कि होइन? हामी त्यो बिचमा तीन ढुङ्गाको तरुलमा आफूलाई समायोजन गरेर हिँड्न सक्यो भने ठिक हुन्छ, होइन भने के साँच्चीकै दुर्घटना हुने खतरा हो? तपाईँलाई के लाग्छ? निश्चित रूपमा दुर्घटना हुन्छ। हामीले यो तीनवटा चाहिँ विशेष गरेर दुईवटा छिमेकी राष्ट्रलाई हामीले सम्बोधन गर्न सकेनौँ भने हामी दुर्घटनामै जाने हो। दुईवटा छिमेकी राष्ट्र भन्नाले चीन र भारत। अमेरिका त्यहाँ महत्त्व राख्दैन? अमेरिका चाहिँ महत्त्व राख्छ, दुईवटा हिसाबले अमेरिका महत्त्व राख्ने। आजको चाहिँ एउटा विश्व महाशक्ति राष्ट्र ग्लोबल हेजमेन भएको कारणले गर्दाखेरि एउटा महत्त्व त राख्छ नि। दोस्रो महत्त्व भनेको चाहिँ सफ्ट पावर, अथवा चाहिँ सफ्ट पावरबाट अमेरिकाले आज पनि चाहिँ नेपालमा गभर्नेन्स गरिरहेको छ। अथवा हामी चाहिँ जुन डेमोक्रेसी, ह्युमन राइट्स यो सबै जे भनिरहेका छौँ नि, यो सबै के भने सफ्ट पावर हो। यो सफ्ट पावरबाट चाहिँ गभर्नेन्स गरेको छ अमेरिका, तर महत्त्व राख्छ। तर त्यति हुँदै गर्दाखेरि पनि तपाईँले दुईवटा छिमेकीलाई म्यानेज गर्न सक्नुभयो भने तपाईँले तेस्रो चाहिँ महाशक्ति राष्ट्रलाई चाहिँ म्यानेज गर्न सहज रूपमा सक्नुहुन्छ। तर तेस्रो महाशक्ति राष्ट्रलाई तपाईँले प्राथमिकतामा राख्दै गर्दाखेरिमा चाहिँ तपाईँले दुईवटा छिमेकीलाई म्यानेज गर्न सक्नु भएन, दुईवटा छिमेकीलाई चाहिँ तपाईँले ध्यान दिन सक्नु भएन, उनीहरू चाहिँ आशङ्कित हुने स्थिति लिएर आउनु भने तपाईँ दुर्घटनामा जाने हो। अब आउँ कसरी चाहिँ दुर्घटनामा जाने। एउटा अहिले पछिल्लो सबैलाई अनुभव भएको कुरा, सबैले देखिरहेको कुरा होइन, त्यसको यथार्थ कुराहरू कति बाहिर आएका छन् छैन। युक्रेन र रसियाको युद्ध भयो नि, त्यो युक्रेन र रसियाको युद्धै होइन। तपाईँले आफ्नो भीमकाय छिमेकी राष्ट्रको इन्ट्रेस्टलाई, विशेष गरेर चाहिँ सेक्युरिटी इन्ट्रेस्टलाई ख्याल गर्नु भएन भने युक्रेन हुने हो। कसरी? जसै युक्रेन नेटोमा चाहिँ आबद्ध हुन खोज्यो, युरोपियन युनियनमा आबद्ध हुन खोज्यो र त्यस्ता खालका गतिविधिहरू पनि उसले गर्यो। अर्थात् नेटो सैन्य गठबन्धन चाहिँ रुसको बोर्डरमा आएर बस्नुपर्ने चाहिँ परिस्थिति जुन निर्माण हुन लाग्यो, त्यसलाई रोक्नलाई नै त्यो युद्ध भएको हो। भनेपछि त्यो युद्ध त अमेरिका र रुसको थियो? एकदम अमेरिका र रुसको युद्ध हो। त्यो युक्रेन त्यहाँनिर चाहिँ घानमा परे मात्रै हो। र अमेरिकनहरूको स्ट्राटेजी नै के हो त भन्दाखेरि चाहिँ महाशक्ति राष्ट्र कुनै छ अथवा शक्ति राष्ट्र कुनै छैन, त्यसका छेउछाउका चाहिँ छिमेकीहरूलाई प्रयोग गर्ने र त्यसपछि गएर त्यो शक्ति राष्ट्रलाई चाहिँ कमजोर बनाउने, उसको यो घोषित नीति हो। यो घोषित नीतिलाई उसले कार्यान्वयन गर्ने क्रममा चाहिँ आज युक्रेन खरानी भयो। त्यसले गर्दाखेरि हामी पनि के हो भन्दाखेरि चाहिँ एउटा महाशक्ति राष्ट्र हुँदै गरेको, अर्को चाहिँ क्षेत्रीय चाहिँ शक्ति र नेपालमा धेरै पहिलादेखि आफ्नो प्रभुत्व जमाइरहेको, यो दुईवटा राष्ट्रलाई हामीले विगत चाहिँ 10-15 वर्षमा धेरै चिड्यायौँ। उनीहरूको चाहिँ सेक्युरिटी इन्ट्रेस्टमा हामीले चाहिँ कहीँ न कतै चाहिँ त्रुटिहरू पनि गऱ्यौँ, जसले गर्दाखेरि यी दुईवटै राष्ट्रहरू चाहिँ आज नेपाल मामलालाई लिएर चाहिँ झस्किरहेका छन्। यसको चाहिँ पहिलो त राजनीति नै हेर्नुहोस् न। 2072 सालको हामीले संविधान घोषणा गर्दै गर्दाखेरिको परिदृश्यलाई एकछिन हेर्नुभयो भने त्यो दिनदेखि नै भारतसँगको चाहिँ हाम्रो सम्बन्ध आजसम्म पनि चाहिँ नर्मल अवस्थामा आउन सकेको छैन। भनेपछि भारतले हाम्रो अहिलेको चाहिँ जुन प्रणाली हो त्यो प्रणालीलाई नै स्वीकार गरेको अवस्था होइन। तपाईँको राजनीतिक प्रणालीमै तपाईँको विमति चाहिँ राख्छ सबैभन्दा नजिकको छिमेकीले भने तपाईँ कसरी एक्जिस्ट गर्नुहुन्छ, एउटा प्रश्न थियो। दोस्रो भनेको चाहिँ चीनसँगको सम्बन्धलाई चाहिँ विशेष गरेर पहिलाका चाहिँ घटनाक्रमहरूलाई छोडौँ। परमादेशबाट निर्माण भइसकेको जुन सरकार हो, सरकार आइसकेपछि चाहिँ चीनलाई जुन व्यवस्था गर्यो, त्यो व्यवस्थाको चाहिँ अथवा चाहिँ चीनलाई जुन प्राथमिकताभन्दा बाहिर राख्यो, त्यसको परिणामहरू भनेको अब बिस्तारै आउँदै गर्छन्। र हामी कतै युक्रेनको बाटोमा त हिँडिरहेका छैनौँ। एमसिसी पाससँगै चाहिँ त्यो खालको चाहिँ एउटा आशंकाहरू पनि यसले जन्माएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी खतराबाट मुक्त छैनौँ एउटा। अब दुईवटा चाहिँ यसका पनि विश्लेषणका पाटा छन्। जस्तो अहिलेको महाशक्ति राष्ट्र आजकै अवस्थामा चाहिँ कायम रह्यो भने, भन्नुको मतलब अमेरिका कायम रह्यो भने
हामी दुईवटा छिमेकीलाई जिस्काएर चिडाएर भए पनि चाहिँ एक्जिस्ट गर्छौँ भन्ने खालको चाहिँ एक खालको विश्लेषण छ। त्यो भने चाहिँ दुईवटा छिमेकी राष्ट्र एक ठाउँमा नआउने परिस्थितिमा मात्रै, भन्नुको मतलब भारत र चीन चीन एक ठाउँमा नआउने कष्टमा मात्रै हामी सहज रूपमा चाहिँ अगाडि जान सकौँला हैन। कहिले चीन कार्ड प्रयोग गर्ने, कहिले भारतको कार्ड प्रयोग गर्ने, यो त हाम्रो इतिहासदेखि नै भइरहेको कुरा हो। तर अब त्यो स्थिति चाहिँ छैन। हामी किनभने प्रष्ट रूपमा चाहिँ हामीले किता काट गरिसकेका छौँ। अहिलेको बहुध्रुवीय चाहिँ जुन विश्वमा एकल ध्रुवीय त छँदै छैन, त्यो म मान्न पनि तयार छैन, त्यो स्वीकार पनि गर्दिनँ। विभिन्न तथ्यहरूले त्यो कुराहरूलाई पुष्टि पनि गरिसकेको छ। विश्व बहुध्रुवीय भइसक्यो। हिजोको चाहिँ यही कुरा अमेरिकालाई अपाच्य भएको हो, तर ऊ आज पनि एक ध्रुवीय कुराको कुरा गर्दैछ होइन। उसले त गर्ने नै भयो नि, ऊ त कागजी बाघ नै हो नि। कागजी बाघले एक ध्रुव कुरा त गर्छ नै, किनभने ऊ कति कमजोर भइसकेको छ भन्ने कुरा उसको ऋणलाई मात्रै हेर्नुहोस् न, त्यहीँबाट थाहा हुन्छ नि। ट्रिलियन्स अफ डलर ऊ आज ऋणमा छ। यदि विश्वमा आज सबैभन्दा बेसी कुनै ऋणी देश छ भने त अमेरिका छ। भनेपछि भोलि उसको अवस्था भनेको के हो त? आर्थिक रूपमा कमजोर भयो भने त उसले 900 ठाउँमा, विश्वभरिमा 900 ठाउँमा राखेको चाहिँ सैन्य टुकडीहरू त धाराशायी भएर जान्छन् नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अर्थतन्त्रले जोगाउने, अर्थतन्त्रमा ऊ ओह्रालो लगाइरहेको अवस्था छ। ग्लोबल जिडिपीमा हेर्नु हो भने चाहिँ एक नम्बरमा चाहिँ कन्ट्रिब्युसन चाहिँ चीनको देखिसकिएको छ, त्यसपछि मात्रै दोस्रोमा चाहिँ अमेरिका आउँछ। भनेपछि चाहिँ आर्थिक रूपमा पनि कमजोर हुँदै गएको र पछिल्लो समयमा उसका चाहिँ जुन रणनीतिक कुराहरू हुन्, ती रणनीतिक चाहिँ विषयहरू पनि चाहिँ कमजोर हुँदै गएको। विगत 1 दशकमा अथवा 2 दशकमा अफगानिस्तान, सिरिया, लिबियादेखि लिएर चाहिँ इराक हैन, यी सबैमा हेर्नुहोस् न, उसले सफलता प्राप्त गरेको होइन। जस्तो 90s देखि 2000 सम्म उसले जहाँ जे गरे पनि चाहिँ कसैले प्रश्न पनि गर्दैन थियो, ऊ सफल पनि हुँदै गइरहेको थियो। तर 21औं शताब्दी सँगसँगै चाहिँ उसको असफलता चाहिँ देखिन थालेको छ। भनेपछि 21औं शताब्दी एसियाको शताब्दी हो भन्न सकिन्छ। अहिलेसम्म त्यस्तै सङ्केत गरिरहेको छ। तर अबको चाहिँ युद्धहरू त निरन्तर हुँदै जान्छन्। हेर्नुहोस् अब हैन, यो युक्रेन रसियाको युद्ध त्यही मात्रै सीमित हुँदैन, अब कहाँ जान्छ? त्यो लार्ज स्केलमा जान्छ। त्यो लार्ज स्केलमा जान्छ, कतातिर जान्छ त्यो अहिले देखिसकेको छैन। तर चाहिँ यसो हेर्दाखेरि अनुमान मात्रै गर्न सकिने स्थिति हो भने त्यो चाहिँ एसियामा सिफ्ट हुनको लागि चाहिँ ताइवानबाट पनि सुरु हुन सक्ला हैन। त्यसपछि गएर चाहिँ त्यहाँबाट चाहिँ त्यो अझ स्केल लिँदै जाँदाखेरि चाहिँ इरानतिर पनि जान सक्ला, अरब वर्ल्डतिर पनि जान सक्ला। त्यसले गर्दा स्पेसहरू टन्न खडा भएका छन्। तर अब के हो भन्दाखेरि अमेरिकाको चाहिँ जुन उसको चाहिँ हिजोको चाहिँ रणनीति हो, त्यो रणनीतिले काम गरेको छैन। अमेरिका त्यो बुझ्न र त्यो स्वीकार गर्न तयार छैन। क्रमशः असफलताको दिशातर्फ अमेरिका गरेछ। र अहिले युक्रेन र रसियाको युद्धमा चाहिँ यदि ऊ ब्याक हुन पर्यो भने तपाईँको मान्नुहोस् अमेरिका चाहिँ अब त्यसपछि अमेरिकामै खुम्चिने क्रमतिर जान्छ, एसियामा प्रवेशै गर्न सक्दैन। त्यस कारण चाहिँ त्यो युद्ध चाहिँ त्यति महत्त्वका साथ चाहिँ अमेरिकाले लिइरहेको छ। त्यो भएकोले चाहिँ उसको नेटोको चाहिँ जुन विस्तार हो, त्यो विस्तारलाई चाहिँ अझ थप अगाडि लिएर जाने चाहिँ प्रयत्नमा ऊ लागिरहेको अवस्था छ। यी सबै के हो त भन्दाखेरि अमेरिकाको चाहिँ हिजोको सग्लो एक्लो चाहिँ जुन महाशक्ति राष्ट्र हो, त्यो महाशक्ति राष्ट्रको चाहिँ स्थिति गुमिसकेको छ। त्यो स्थिति गुम्नुमा चाहिँ तपाईँ अब धेरै जानु पर्दैन। 2019 को चाहिँ जुन पेन्डेमिक हो हैन, कोभिड-19 हो। कोभिड-19 पछि चाहिँ विश्व व्यवस्थामा आएको यो खलल हो। विश्व व्यवस्थामा र विश्व व्यवस्था चाहिँ अब परिवर्तन हुँदैछ भन्ने कुराको चाहिँ सङ्केत हो। त्यसले गर्दाखेरि यो यथार्थतालाई नबुझिकन चाहिँ हामीले व्याख्या र विश्लेषण गऱ्यौँ हामी कहीँ पनि। यो कुरा अमेरिकाले महसुस गरेछ। अमेरिकाले भित्र रूपमा महसुस गरेको छ, तर बाहिर रूपमा चाहिँ त उसको आफ्नो जुन चाहिँ सुपर पावरको धाङधङ्गी हो त्यो त देखाउनै पर्यो नि त। अब यो अमेरिकाले महसुस गरेछ, अमेरिकाको खुम्चिने अवस्था अथवा युक्रेनबाट फर्किने अवस्था अथवा विश्वभर रहेका उसका 900 सेनाका टुकडीहरू अमेरिका ब्याक हुने अवस्था आउने तपाईँले जुन प्रक्षेपण गर्नुभएको छ नि, यो प्रक्षेपण गरिरहँदा त्यो अमेरिकाको शक्तिहीन क्रमशः हुँदै जाने आर्थिक रूपमा अथवा सैन्य रूपमा अथवा रणनीतिक रूपमा त्यसले चाहिँ नेपालको राजनीतिमा अब पार्ने असर चाहिँ के हो? अब नेपालमा चाहिँ के हो भन्दाखेरि अमेरिकाको शक्ति क्षयीकरण हुँदै जाँदाखेरिमा चाहिँ शक्तिमा आउने को हो त भन्दाखेरि चाहिँ अमेरिका क्षयीकरण भयो भने अहिलेसम्म यसो हेर्दाखेरि सिनो रसियन एउटा त्यो देखिन्छ र त्यसमा चाहिँ भारत पनि जोडिने कुराहरू देखियो। कसरी हैन? किन भन्दाखेरि रसिया र चाहिँ भारतको सम्बन्धलाई लिएर चाहिँ आज बाइडेन र चाहिँ मोदीको बिचमा पनि चाहिँ 1-to-1 र हैन 2+2 चाहिँ
डायलग पनि भइरहेको छ, भर्खर सम्पन्न पनि भएको छ। त्यो के हो त भनेर भन्दाखेरि चाहिँ यो विश्व व्यवस्थामा आएको चाहिँ फेरबदल हो। भने मतलब भारतलाई छोड अमेरिकाले चाहिँ भारतलाई चाहिँ कन्फिडेन्समा नलिकन चाहिँ अमेरिका चाहिँ अगाडि अब हिँड्नै नसक्ने अवस्थामा पुगेको छ। त्यसैले भारतलाई चाहिँ उसले चाहिँ अहिलेसम्म पनि दबावको चाहिँ जुन कूटनीति गरिरहेको थियो, दबावको कूटनीतिबाट चाहिँ ऊ एउटा चाहिँ 2+2 को कूटनीतिमा आउनुको अर्थ के हो भन्दाखेरि अमेरिका कमजोर भएको स्थिति हो र भारत न्युट्रल बस्दियो नि। त्यो भारत न्युट्रल बस्नु भनेको के हो त भन्दाखेरि यो क्षेत्रीय शक्तिलाई चाहिँ तिमीहरूले नजरअन्दाज नगर, यो क्षेत्रीय शक्तिले पनि आफ्नो किसिमको भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको दियो। वास्तवमा चाहिँ रुस पनि चाहिँ भारतसँग डायलग गर्नै पर्ने, अमेरिकालाई पनि भारतसँग डायलग गर्नुपर्ने, चीनलाई पनि अब भारतसँग डायलग गर्नुपर्ने, जसले गर्दाखेरि अजित डोभाल चाहिँ अब तपाईँको चाहिँ चीन जाँदैछन्। यो के हो भन्दाखेरि चाहिँ महाशक्ति अब इमर्जिङ चाहिँ सुपर पावर र चाहिँ तपाईँको चाहिँ क्षेत्रीय पावरहरूको चाहिँ शक्ति कन्सोलिडेसन भइरहेको छ र भोलि चाहिँ विश्व ध्रुवीकरण हुँदै जाँदाखेरिमा चाहिँ तपाईँको रसिया, चीन र चाहिँ भारत एक ठाउँमा आउने भने त विश्वमा कसै केही लाग्दैन नि त। त्यो सम्भावना छ, त्यो सम्भावना देखिन्छ। अहिले विश्वको सबैको चाहिँ रोजाइमा परेको र महत्त्वपूर्ण शक्ति मानिएको भारत हो। किनभने चीनलाई पनि भारत चाहिएको छ अमेरिकासँग लड्न, रुसलाई भारत चाहिएको छ अमेरिकासँग लड्न, अमेरिकालाई रुस र चीनसँग दुवैसँग लड्न भारत चाहिएको छ। के महत्त्वपूर्ण शक्ति भारत होइन, निकै महत्त्वपूर्ण शक्ति हो, क्षेत्रीय शक्ति हो नि त। एसियाको क्षेत्रीय शक्ति हो, साउथ एसियाको सबैभन्दा शक्तिशाली शक्ति हो। त्यसले गर्दाखेरि साउथ एसिया त एउटा चाहिँ तपाईँको चाहिँ हटल्यान्ड हो नि त ग्लोबल पोलिटिक्सको त। तर भारत आफै खतरामा छ, भारत आफै टुक्रिने अवस्थामा छ। भारतले त्यहाँको सैनिक शक्तिले मात्रै एक गरेको छ, अरू कुनै एक छैन। भारत इन्डिया न हो भारत त भनेर भारतको व्याख्या गर्छन् है। अनि अर्को कुरा, दक्षिण एसियाली देशहरूमा जुन किसिमको राजनीतिक उथुलपुथुल देखिएको छ नि पछिल्लो समयमा, श्रीलङ्का टाँट पल्टिनु, त्यो पनि यहाँको एमसीसीसँग जोडेका छन्। म त्यहाँ आउँला। अर्को कुरा, पाकिस्तानमा जुन इमरान खान थिए, तिनको चाहिँ एक प्रकारले भन्ने हो भनेपछि अमेरिका विरोधी र चीनसँग नजिक भएको शक्तिको रूपमा उनलाई हेरिन्थ्यो। उनी त्यहाँबाट सत्ताच्युत हुनु र त्यहाँ चाहिँ अर्को प्रधानमन्त्री आउनु, उनका सांसदहरूले राजीनामा दिनु, अफगानिस्तानमा त्यस्तै हुनु, नेपालको राजनीतिमा पनि चीन र भारतको भन्दा अमेरिकाको प्रभाव हुनु, यसले चाहिँ के सङ्केत गर्छ त? यो महत्त्वपूर्ण कुरा हो। यो के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अमेरिकाको प्रभाव भनेको चाहिँ अहिले मात्रै नै हिजोदेखि नै थियो। त्यो हिजो विकास रणनीतिका रूपमा चाहिँ प्रभावको रूपमा थियो भने हुन त यो पनि विकास रणनीति नै हो। एमसीसी भने विकास रणनीति, तर विकास रणनीति भन्दा यो सैन्य रणनीति हो। अब सिफ्टिङ भएको छ नेपालको प्रायोरिटीमा चाहिँ अमेरिकाको चाहिँ सिफ्टिङ देखिन्छ। हिजो डेभलपमेन्ट प्रायोरिटीबाट चाहिँ अब चाहिँ तपाईँको चाहिँ सैन्य प्रायोरिटी अथवा चाहिँ तपाईँको चाहिँ रणनीतितिर चाहिँ गएको अवस्था चाहिँ देखिन्छ। अब हामी चाहिँ यहाँनिर चाहिँ के हो अन्डरस्ट्यान्ड गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले साउथ एसियाको बारेमा ल्याइहाल्नुभयो। बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ साउथ एसिया चाहिँ निकै प्रायोरिटीमा चाहिँ पर्छ अमेरिकाको लागि। किनभने चीनलाई कन्टेन गर्नको लागि चाहिँ साउथ एसियाई रिजन जस्तो चाहिँ एप्रोप्रिएट रिजन अरू कुनै पनि हुन सक्दैन हैन। अनि नेपाल त हटल्यान्ड नै भयो, कुरै छोडौँ त्यसको। भनेपछि साउथ एसियामा त उसले एक खालको चाहिँ आफ्नो प्रभुत्व र प्रभाव चाहिँ जमाइराख्नुपर्ने हुन्छ। यदि साउथ एसियामा चाहिँ अमेरिकाको प्रभुत्व र प्रभाव भएन भने चाहिँ उसले चीनलाई कन्टेन गर्नै सक्दैन। त्यो भएकोले भारत चाहिँ महत्त्वपूर्ण र प्राथमिकतामा पर्नु कारण चाहिँ एउटा त्यो हो। भारत भनेको के हो भन्दाखेरि चाहिँ पहिलो, भारत भनेको चाहिँ एउटा ठुलो अर्थतन्त्र पनि हो। भारत भनेको सबैभन्दा ठुलो बजार हो, अमेरिकनहरूको लागि यो बजार हो। र त्यसपछि गएर भारत भनेको अर्को चाहिँ स्रोत र साधनले चाहिँ सम्पन्न राष्ट्र पनि हो। र यी कुराहरूमा त ल एकछिन अमेरिकाले चाहिँ यी सबैमा म काउन्टर गर्न सक्छु भन्ने उसलाई चाहिँ लाग्छ। तर सभ्यता चाहिँ भारतको चाहिँ यति चाहिँ सशक्त हो कि त्यो भारतीय सभ्यताले चाहिँ तपाईँलाई अमेरिकालाई चाहिँ सधैँभरि झस्काइरहन्छ। चीनसँग डराउने अमेरिका आर्थिक कारणले, भारतसँग डराउने चाहिँ सभ्यताका कारणले। त्यसैले त्यो सभ्यताको चाहिँ शिरमा रहेको भारतलाई आफ्नो चाहिँ कन्फिडेन्समा लिन सकेन भने भोलि कुनै पनि चाहिँ ग्लोबल पावरले चाहिँ आफ्नो चाहिँ हेजिमनलाई चाहिँ कायम गर्न सक्दैन। यो उसले बुझेको छ, एकदम राम्रोसँग बुझेको छ। र भारतले पनि आफ्नो तागतलाई पछिल्लो समयमा आएर बुझ्यो कि हामी रणनीतिक साझेदार त हो नै अमेरिका,
रसिया रणनीतिक साझेदार त हो नै, तर हाम्रो सांस्कृतिक जागरणले नै चाहिँ हाम्रो अर्थतन्त्र राजनीतिदेखि लिएर सबै कुरालाई चाहिँ जोगाउनु भनेको त्यही सांस्कृतिक जागरणले हो, त्यही सभ्यताले नै हो भन्ने कुरा भारतले नै बुझेको छ, यो पश्चिमाहरूले पनि बुझेका छन्, जसले गर्दाखेरि भारत आज चाहिँ केन्द्रको रूपमा रहिरहेको छ। र चीनले पनि भारतसँग के हो त भन्दाखेरि चाहिँ त्यो उनीहरूको बुझाइ अथवा बाहिर बनेको न्यारेटिभ्स, नत्र भने चाहिँ चीनको बुद्धिज्म भनेको नेपालबाट गएको हो हैन। तर त्यहाँ नेरेटिभ कस्तो बनाएको छ भने चाहिँ चीनको बुद्धिज्म भनेको अथवा चीनको चाहिँ सभ्यता भनेको चाहिँ भारतबाट चाहिँ आएको भन्ने खालको एक खालको बुझाइ पनि बनाएको छ, जुन कुरा सत्य होइन तैपनि त्यो न्यारेटिभ बनिसकेको चीनमा यो न्यारेटिभ छ, चीनमा पनि यो न्यारेटिभ छ, तपाईँको भारतमा पनि यो न्यारेटिभ छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सभ्यता त चीनलाई पनि चाहिएको छ। त्यसले गर्दाखेरि चीनले पनि आज यत्रो आर्थिक रूपमा चाहिँ एक नम्बरकै राष्ट्र हुँदै गर्दाखेरिमा पनि यो राजनीति र चाहिँ अर्थतन्त्रलाई चाहिँ जोगाउनको लागि चाहिँ कम्पिँदैन सभ्यताको चाहिँ जग चाहिन्छ भनेर चाहिँ कन्फ्युसियसदेखि लिएर बुद्धिज्मको चाहिँ सभ्यताको चाहिँ हैन ताओसम्मको त्यो सभ्यताको जगमा चाहिँ ऊ गइरहेको चाहिँ छ। जसले गर्दाखेरि के देखियो त भन्दाखेरि चाहिँ भारत चीनका लागि पनि चाहिँ आवश्यक देखियो। तर संसारकै केन्द्रको रूपमा चाहिँ आज भारत बनिरहेको छ, चाहे चाहिँ युक्रेन रसियाको चाहिँ युद्ध भनौँ अथवा चाहिँ तपाईँको चाहिँ सभ्यता संस्कृति जनसङ्ख्या भूगोल र त्यसपछि गएर स्रोत साधनका हिसाबले चाहिँ बडो महत्त्वपूर्ण हो। अब नेपालको सन्दर्भमा के भन्ने कुरा, हाम्रो यहाँको राजनीतिक चाहिँ दल अथवा राजनीतिक नेतृत्वले के चाहिँ बुझ्यो भन्दाखेरि चाहिँ अमेरिकासँग चाहिँ हामी तलमाथि गऱ्यौँ भने हामी एक्जिस्ट नै हुन सक्दैनौँ। पहिलो कुरो उनीहरूले आफ्नो स्वार्थ हेरे, व्यक्तिगत स्वार्थ हेरे, नेसनको स्वार्थ त यिनले हेर्दैनन्। यिनीहरूको नेसनको स्वार्थ नेसन यो भन्ने कुरा चाहिँ त यिनीहरूको उसमै छैन, प्रायोरिटीमै छैन। यिनीहरू त जस्ट आफ्नो स्वार्थ हेर्दाखेरि आज अमेरिकालाई जिस्काइयो भने चाहिँ हाम्रो राजनीति पनि समाप्त हुन्छ र त्यसपछि गएर हामी कहीँ न कहीँका हुन्छौँ भन्ने डरले गर्दाखेरि यिनीहरूले जसरी चाहिँ अमेरिकाको इन्ट्रेस्टलाई चाहिँ सर्भ गरिरहेको छ, यो संविधान बनाउँदादेखि होस् अथवा त्योभन्दा अगाडिदेखि त्यो सर्भ गरेको कारणले गर्दाखेरि चाहिँ नेपाल आजको चाहिँ विश्व परिवेश, आज विश्वको चाहिँ अन्तर्राष्ट्रिय राजनीति र त्यसपछि गएर चाहिँ क्षेत्रीय शक्ति र चाहिँ इमर्जिङ पावरको चाहिँ जुन विषय छ त्यो विषयलाई समेत चाहिँ तपाईँको चाहिँ छायामा राखेर चाहिँ जसरी चाहिँ एकल रूपमा चाहिँ अमेरिकन कित्तामा उभियो, यो उभिँदै गर्दाखेरिमा चाहिँ नेपाल वास्तवमै चाहिँ डेन्जरमा छ। अब यो नेपाल डेन्जरमा छ, त्यहाँनिर मैले हजुरलाई रोकेर के सोध्न चाहेँ भने नि, यो कुरा चीनलाई त पटक्कै मन परेको छैन, किनभने चीनका विदेश मन्त्री वाङ यीले आएर असन्तुष्टि पोखे, त्यो राजदूतावासले निकालेको विज्ञप्ति होस् अथवा ग्लोबल टाइम्समा आएको सर्वपक्षीय कुरा होस्, यी कुराले सबै सङ्केत गर्यो। यो कुरामा भारत चाहिँ खुसी छ कि भारत एमसिसी पास गरेकोमा दुखी छ कि भारतको एमसिसीमा मौनताको अर्थ के हो, अमेरिका जुन ढङ्गले नेपालमा चाहिँ इन्ट्री गरिरहेछ यसमा भारतको मत चाहिँ के छ? हो, यसमा चाहिँ साँच्चै नै बुझ्नु पर्दाखेरि चाहिँ एमसिसी चाहिँ नेपालमा भित्रिँदै गर्दाखेरि र एमसिसीका नाममा चाहिँ नेपालमा जुन अमेरिकन चाहिँ प्रभाव बढ्यो नि, यो प्रभावबाट गर्दा भारत कति पनि खुसी छैन। तर बोल्दैन नि, बोल्न मिल्दैन नि त, स्ट्राटेजिक पार्टनर हो नि त अमेरिका, त भारतको स्ट्राटेजिक पार्टनर हो अमेरिका, बोल्न मिल्दैन नि त। त्यति मात्रै होइन, नक्सा पास गर्दै गर्दाखेरिमा चाहिँ भारतले के भन्यो अथवा भारतका मिडियाहरूले चाहिँ कसरी प्रचारवादी गरे कि नेपाल चीनको कित्तामा गएर चाहिँ भारतलाई दुःख दिनलाई चाहिँ नक्सा पास गरेको भन्छ कि, जबकि त्यो यथार्थता हुँदै होइन। यथार्थता के हो त, अमेरिकनहरूको चाहिँ ब्याकिङमा चाहिँ हामीले नक्सा पास गरे हो, त्यो भारतलाई चाहिँ घेर्नलाई नै हामीले नक्सा पास गरे हो। नेपालको राष्ट्रियताको लागि, नेपालको राष्ट्रियताको बारेमा यो राजनीतिक दलहरूले गर्छ, यो नेतृत्वले गर्छ। ए बाबा त्यतातिर सोच्दै नसोच्नुहोस्, यिनले नेपालको राष्ट्रियता, नेपाली जनता, नेपालको हित भन्ने कुराको त यिनको चाहिँ कुनै मानसपटलमा हुँदैन भएको कुरा हो नि त। ए अमेरिकाको डिजाइनमा भारतलाई चिडाउनलाई, भारतलाई दुःख दिनलाई, अर्थात् अझ त्यहाँ अझ बुझ्नको लागि चाहिँ तपाईँले सहज रूपमा भनिदिन्छु, भारतलाई अमेरिकन कित्तामा उभ्याउनको लागि त्यो गरिएको दबाब हो। त्यो हो, दबाब हो। यदि त नेपाल के अरे हाम्रोतिर चाहिँ आउँछस्, हामीसँग बस्छस्, हाम्रो एलाइज हुन्छस् भने नेपालबाट कुनै किसिमको तँलाई समस्या हुँदैनस् भने चाहिँ नेपालबाट नि दुःख दिन्छौँ, पाकिस्तानबाट नि दुःख दिन्छौँ, श्रीलङ्काबाट नि दुःख दिन्छौँ भन्ने यो अमेरिकन चाहिँ स्पष्ट सन्देश हो। पाकिस्तान र श्रीलङ्काको कुरा म गर्छु, जस्तो तपाईँले भन्नुभयो नि, तर भारतका मिडियाहरूले अथवा भारतका सेनाका प्रमुख नरवाणे गर्यो भनेर उनीहरूले त्यतातिर आरोप लगाइरहेछन्। चिलायो भने तलबाट कुखुरा चोर्या जस्तो हो। यसको अर्थ चाहिँ बडो रणनीतिक रहेछ। यो अझै भुइँ मान्छेले बुझ्ने गरी भनिदिनु न। हामी चाहिँ
बुझिरहेछ जनता चाहिँ चीनको सपोर्टमा नेपालले चुचे नक्सा पारित गर्यो, यहाँ रहेछ अमेरिकाको दबाबमा पारित गर्यो, के हो यो? एकदम एकदम सहज रूपमा म बुझाउँछु। चीनको नेपालमा त्यस्तो खालको कुनै पनि प्रभाव छैन जसले गर्दाखेरि नेपालको चाहिँ म्याटरमा चीनले त्यस्तो खालको निर्णायक केही कुराहरू गरोस्। त्यसले गर्दाखेरि चीनको त्यो कहीँ पनि देखिँदैन। किनभने चीनको बारेमा चाहिँ थप अलि पछि पनि आउँला, यो अमेरिकाको चाहिँ हो, यो अमेरिकन डिजाइन नै हो। भारतले बुझ्या पनि छ यो, भारतले बुझ्या छ, तर बोल्दा बाहिर अर्कै कुरा बोल्नुपर्ने उनीहरूको बाध्यता हो। त्यो भारतले राम्रोसँग बुझेको छ कि चाहिँ अमेरिकनहरूले नेपाल मार्फत चाहिँ हामीलाई खेल्यो भन्ने कुरा। जस्तो तपाईँलाई म एउटा सानो चाहिँ कुरा भनौँ, नेपालमा चाहिँ संविधान घोषणा हुने बेला भइरहेको थियो। त्यसपछि गएर नेपालका लागि अमेरिकाका एकजना राजदूत थिए, नाम नलिउँ म, अब नाम लिन्न, त्यो सबैले चिनेर आएको छ। होइन, नेपाल अमेरिकाका लागि नेपाली राजदूत, ल अब नामै भनौँ अर्जुन कार्की, होइन? अब उनी राजदूत थिए त्यहाँ, र त्यसपछिको संविधान चाहिँ निर्माण हुँदै गर्दाखेरि त्यसको घोषणाको अवस्थासम्म पुग्दै गर्दाखेरिमा उनले एउटै मात्रै मेसेज दिएका थिए कि अमेरिका कन्फिडेन्स छ, अमेरिकाले चाहिँ संविधान पास गर्नु भनेर भनेको, त्यसकारण चाहिँ भारतलाई वास्ता नगर्दा नि हुन्छ भनेर चाहिँ उनले नेपालमा निरन्तर रूपमा संवाद गर्थे। भने मतलब संविधान घोषणा गर्दै गर्दाखेरिमा पनि भारतलाई इग्नोर गरेर हामीले संविधान घोषणा गरे हो नि त, त्यो अमेरिकाको दबाबमा अथवा पश्चिमाहरूको दबाबमा। भनेपछि त्यहाँदेखि नै हामीले चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ अहिलेसम्म हेर्दै आउने हो, र भारतलाई त्यहाँनिर पनि चाहिँ कर्ममा पुर्याउने काम त अमेरिकाले गर्यो नि त नेपाल मार्फत। तर कति सहेर उकुस मुकुस भएर अमेरिका चाहिँ त्यो भारत चाहिँ अमेरिकाको थिचोमिचो सहेर कहिलेसम्म बस्ने? होइन, यस्तो छ नि त, तपाईँको अमेरिकाका पनि भारतका पनि त केही बाध्यताहरू छ नि त। जस्तो अमेरिकाले त भारतलाई त सफ्ट पावरमा पनि त गभर्नेन्स गरेको छ नि त, होइन? त्यहाँ जति पनि चाहिँ तपाईँको चाहिँ तुष्टिकरणको राजनीति हुन्छ नि, त्यो सबै चाहिँ अमेरिकन र वेस्टर्न लेडमा चाहिँ हुने प्रोभोकेसनले हुने त हो नि। त्यहाँको समाजको चाहिँ जुन विभाजन भएको छ, होइन, सोकल लिबरल र चाहिँ त्यसपछि सांस्कृतिक जागरण बिचको चाहिँ जुन खाडल छ, त्यो त सबै उसैले क्रिएट गरेको हो नि त। त्यसले गर्दाखेरि उसको दबाब र प्रभाव भने चाहिँ त रहिरहन्छ। ऊ किनभने ओल्ड हेजिमन हो। तर युक्रेनको पक्षमा नलागेर अमेरिकाको दबाब नमानेर जसरी तटस्थ बस्यो नि भारत, हो, हरेक विषयमा किन गर्न सक्दैन? यो हिम्मत होइन। अब के भने अहिले पो विश्व परिवेश चाहिँ बदलियो। बदलिँदो विश्व परिवेशको यो एउटा उदाहरण हो कि हिजोको विश्व अब छैन है, अब हिजोको भारत अब छैन है भनेर सन्देश दिन खोजे हो। हिजोको भारत अब पनि छैन, हिजोको अमेरिका जस्तो अमेरिका पनि अब छैन, हिजोको चीन जस्तो चीन पनि अब छैन भन्ने खालको चाहिँ जुन म्यासेज हो त्यो चाहिँ दिइरहेको हो कि। त्यसले गर्दाखेरि नेपालबाट नक्सा चाहिँ यदि चाहिँ हामीले पास गऱ्यौँ, भूभाग नै चाहिँ क्लेम गर्ने भए चाहिँ एकचोटि पनि चाहिँ डिप्लोमेटिक चाहिँ पहल भन्न सकेन। भारतले चाहिँ वास्तै गरेन त्यसपछि, होइन? र त्यति मात्रै नभएर तपाईँको चाहिँ हरेक चाहिँ प्राइम मिनिस्टरहरू चाहिँ जाने अथवा चाहिँ यहाँका फरेन मिनिस्टरहरू इन्डियामा जाँदाखेरि चाहिँ त्यो विषयलाई उठानै गरेनन्, र यतिसम्म कि छापेर चाहिँ तपाईँको लिएर आएको किताब समेत चाहिँ डम्पिङ गर्ने स्थिति आयो। भनेपछि कसका डिजाइनमा भयो त भन्दा मैले सहज र सजिलो भाषामा यहाँलाई बुझाउँछु कि न अमेरिकाले नक्सा पास गर्न लाग्यो, भारत दबाबमा पर्यो, त्यसपछि गएर चाहिँ अमेरिकासँग चाहिँ स्ट्राटेजिक डिल गर्यो, एग्रिमेन्ट भयो, भइसकेपछि फेरि नेपाललाई चाहिँ ब्याक गराइदियो अमेरिकाले। यसरी बुझ्नुहोस्, ब्याक गराइदिइसकेपछि हामीले बाँड्न लागेको किताब समेत चाहिँ डम्पिङ गर्ने स्थितिमा पुग्यौँ। भनेपछि हामी कसको डिजाइनमा नक्सा छापे भनेर चारात उफ्रिनुको अर्थ के छ? त कुनै अर्थै छैन। केपीओलीले त्यो उफ्रिनु त्यो भन्नुको कुनै मिनिङै छैन नि। त्यो जनतालाई उल्लु गराउने काम मात्रै त्यति हो। उनलाई जनतालाई भ्रमित बनाउने, झुक्क्याउने मात्रै त्यो काम हो नि। अब यो यतिमै स्टप भइरहेको छ, कहिलेसम्म हुन्छ यो? अब के हो भने अबको चाहिँ विश्व कतातिर जान्छ त्यसले निर्धारण गर्छ। अब नि यो त नेपालको कुरा गर्नुभयो नक्साको, जस्तो हामीले लाग्थ्यो नि श्रीलङ्का चीनसँग नजिक छ, चीनको चाहिँ पोल्टामा छ, पाकिस्तानमा पनि श्रीलङ्काकै छ, किनभने पाकिस्तानमा श्रीलङ्काका बिआरआई मार्फत अथवा अरू प्रोजेक्टहरूमा चिनिया लाल सेना त्यहाँ छन् भनेर हामीलाई कतिपय विश्लेषकहरूले भन्नुभएको छ। हो या होइन मलाई ठ्याक्कै थाहा छैन। त्यो स्थिति चीनको पोल्टामा लगभग पुगिसकेका पाकिस्तान र श्रीलङ्कामा जुन किसिमको पछिल्लो राजनीतिक सिनारियो देखियो, त्यहाँ त अमेरिका फेरि हाबी भएको। यसको अर्थ चाहिँ के छ? अमेरिका के चाहन्छ? अब पहिलो कुरा के हो भने नि, विश्व बदलिँदैछ तर पुरानो संरचनामा चाहिँ अझै पुरै चाहिँ बदलाव भएको छैन। पहिला त्यसरी बुझ्नु पर्यो। पुरानो संरचना विशेष गरेर आर्थिक संरचनामा चाहिँ, जस्तो
पछिल्लो समय रसियन राष्ट्रपति पुतिन र तपाईँको चिनिया राष्ट्रपति सी जिनपिङको चाहिँ वार्ता भयो। यो ओलम्पिकको भन्दा अगाडि पनि र त्यो ओलम्पिकको समयमा पनि हुँदै गर्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ नयाँ विश्वको चाहिँ केही खाकाहरू पनि त्यो बनाए, तर त्यो कार्यान्वयनमा त आएको छैन नयाँ खाका। अहिले कार्यान्वयनमा के आएको छ त भन्दाखेरि पुरानो खाका नै चाहिँ कार्यान्वयनमा छ। नयाँ खाका भनेको उनीहरूको संरचना जस्तै आइएमएफ, वर्ल्ड ब्याङ्क यी बाहेक अर्को छुट्टै संरचना बनाउने, आइएमएफ र वर्ल्ड ब्याङ्क जस्तै छुट्टै संरचना बनाउने, इन्टरनेसनल कोड अफ जस्टिसको छुट्टै संरचना बनाउने हैन। त्यसै गएर चाहिँ तपाईँको युएनको जुन कन्सेप्ट अर्को विश्व भनौँ न, अर्को विश्व व्यवस्था हैन, त्यो बनाउने यिनीहरूमा कुराकानी भयो र त्यो हिसाबले यिनीहरूले चाहिँ ब्याङ्कको खडा पनि गरे। तर त्यो ब्याङ्कले खै त लोन दिएको? यदि क्राइसिसमा चाहिँ श्रीलङ्का थियो, त्यो चाहिँ ब्याङ्कहरूले चाहिँ अथवा चाहिँ चीन र चाहिँ तपाईँको चाहिँ रसियाले ल श्रीलङ्काको चाहिँ इकोनोमिक क्राइसिसमा चाहिँ लोन दिएको भए त यो क्राइसिसै आउँदैन थियो नि त। लोन दिन सक्ने अवस्थामा त छैन नि त। जसले गर्दाखेरि लोन दिनै पर्यो भने त वर्ल्ड ब्याङ्क र चाहिँ आइएमएफले नै दिनु पर्यो। भनेपछि वर्ल्ड ब्याङ्क र आइएमएफले जब लोन दिन बन्द गरेपछि क्राइसिस त्यहाँनिर देखिएको। र नेपालमा एमसिसी पास हुँदै गर्दाखेरिमा पनि के भनिएको थियो भन्दाखेरि यदि नेपालबाट नै एमसिसी पास भयो भने चाहिँ हामीले सम्बन्धमा पुनर्विचार गर्नेछौँ, कालो सूचीमा राख्नेछौँ, ऋण दिने छैन। भनेको अर्थ के हो भने ऋण नदिने बित्तिकै हामी पनि श्रीलङ्काको स्थितिमा पुग्ने हो। आज आइएमएफ र वर्ल्ड ब्याङ्कले ऋण दिएन भने तपाईँको कर्मचारीले तलब खान पाउँदैन, तपाईँको चाहिँ यो राजनीतिहरूको चाहिँ जुन शान सौगातको चाहिँ एउटा चाहिँ भिआइपी चाहिँ लाइफस्टाइल छ, त्यो लाइफस्टाइल केही पनि हुनेवाला छैन। र इभन हामीले हाम्रा प्रादेशिक सरकार चलाउन पनि वर्ल्ड ब्याङ्कबाट चाहिँ लोन लिएर आएर चलाउनु पर्छ। अब लुम्बिनी प्रदेश टाट पल्टिसक्यो रे, ऋणमा डुबिसक्यो रे हाम्रो प्रदेश। भनेपछि यो के हो भन्दाखेरि विश्व व्यवस्थाका चाहिँ जुन संरचनाहरू ती यथावत आज पनि कायम रहँदै गर्दाखेरि हामी जस्ता चाहिँ तेस्रो मुलुकहरूका लागि चाहिँ सबैभन्दा ठुलो चुनौती के हो भने आर्थिक सङ्कट भयो भने त्यहाँ राजनीतिको कुनै अर्थै रहँदैन। र आज श्रीलङ्कामा भएको भनेको नि के हो त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफले चाहिँ जब लोन दिन बन्द गरिसकेपछि किन चिनिया किताबमा उभियो न, लिएन त्यहीँबाट ऋण, हामी केही पनि दिँदैनौँ, एमसिसी पनि पास नगर्ने, तिमीहरूलाई कसरी सहयोग गर्ने भनेर चाहिँ अमेरिकाले चाहिँ थर्काउँदै जाँदाखेरिको स्थिति यो आएको हो श्रीलङ्काको। र तपाईँले चाहिँ लोनलाई नै हेर्नुभयो भने चाहिँ त श्रीलङ्काको चाहिँ चीनको डेट ट्र्यापमा चाहिँ श्रीलङ्का होइन। तर चीनको कारणले बिआरआई सपोर्ट गर्ने अथवा चीनका प्रोग्रामहरू सपोर्ट गर्ने एमसिसी रिजेक्ट गर्दा श्रीलङ्काको हालत त्यसरी भयो भनेर व्याख्या गरिँदैछ नि नेपाल। त्यो एउटा न्यारेटिभ चाहिँ बनाउन खोजिएको हो। तपाईँ ऋण कति थियो? 52 अर्ब डलर कति रहेछ? त्यसमा जम्मा चीनको ऋण भनेको कति हो? 10 to 11% होइन, 10 to 15% होइन। बाँकी चाहिँ तपाईँको चाहिँ 85 to 90% ऋण भने त वेस्टर्नहरूकै हो नि। त्यो 52 अर्बमा त त्यो 52 अर्ब हात उठाइसक्यो म तिर्न सक्दैन भनेर। अब यो यसबाट के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको अहिले पनि चाहिँ जुन आर्थिक विश्व व्यवस्था हो त्यो आर्थिक विश्व व्यवस्था अमेरिकाकै कब्जामा छ, जसले गर्दाखेरि हामी जस्ता राष्ट्रहरू चाहिँ उसँग चाहिँ न्यु खोज्यौँ भने चाहिँ हामीलाई जहाँको त्यहीँ उसले धाराशाही पनि भन्न नपाउने गर्न सक्छ। त्यही भएर नै नेपालमा एमसिसी पास भएको हो, यसरी बुझ्नु पर्यो यसलाई। त्यही भएर एमसिसी पास भएको हो र श्रीलङ्काको देखाएर यहाँ आर्थिक क्राइसिस हुँदैछ भनेर एमसिसी कार्यान्वयन गर भन्ने सन्देश हो कि के हो यो? एक्ज्याक्टली हो, नेपालमा एमसिसीलाई चाहिँ कार्यान्वयन गर भन्ने चाहिँ यसको चाहिँ सन्देश हो। तर भारतलाई त कन्सेन्टमा लिन पर्यो नि त एमसिसी कार्यान्वयन गर्दै गर्दाखेरिमा। हो, त्यो भारतलाई कन्सेन्ट लिने अवस्थामा चाहिँ अहिले भारत त चाहिँ एक हिसाबले बिच्किएको छ नि त अमेरिकासँग। त्यो विशेष गरेर अफगानिस्तानको घटनाबाट बिच्किएको हो। अनि भारत बिच्किँदै गर्दा भारतलाई अहिले फकाउने काम गरिरहेको छ अमेरिकाले, फकाउने पनि काम गरेको छ र दबावको कूटनीति पनि गरिरहेको छ। दबावको कसरी गरेको छ? जस्तो एनएसएको डेपुटी चाहिँ तपाईँको दिल्ली आए होइन, अमेरिकन एनएसएको चाहिँ डेपुटी दिल्ली आए। दिल्ली आइसकेपछि चाहिँ उनले प्रश्न के भने भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ भूभागमा चाहिँ चिनले होइन आक्रमण गर्दै गर्दाखेरि चाहिँ रसिया त बचाउन आउँदैन होला भनेर चाहिँ त्यो भन्नुको अर्थ के हो? त्यो हो दबावको कूटनीति। तिमीहरूलाई बचाउने भनेको हामीले नि हो, भोलि चिनले चाहिँ तिमीहरूलाई आक्रमण गर्यो भने त्यसमा चाहिँ तिमीहरू खुरुक्क चाहिँ युक्रेनको पक्षमा लाग भनेर चाहिँ एनएसएको चाहिँ डेपुटीले आएर भारतमा दबाब दियो नि। त्यो दबावको कूटनीति त खुला रूपमा चाहिँ अमेरिकाले गर्यो। त्यसमा धम्काउने काम पनि गरेको छ, उसले फकाउने काम पनि गरिरहेको छ। तर भारतले के बुझ्यो पछिल्लो समयमा भनेर भन्दाखेरि चाहिँ हामी एकहोरो अमेरिकाको मात्रै चाहिँ पिछलको हुँदै गर्दाखेरिमा चाहिँ त हाम्रो चाहिँ विश्वकोमा चाहिँ जुन भारतको हैसियत हो त्यो हैसियत पनि नहुने र दोस्रो बाँकी इमर्जिङ अहिलेको चाहिँ जुन ग्लोबल पावर हो त्यो ग्लोबल पावरबाट पनि चाहिँ हामी
छुट्टिनुपर्ने स्थिति हुने भएकोले चाहिँ भारतको चाहिँ जुन विश्वगुरु हुने चाहिँ उसको महत्त्वाकांक्षा हो, त्यो महत्त्वाकांक्षामा चाहिँ ठेस लाग्ने भएको कारणले गर्दाखेरि भारत वास्तवमा चाहिँ न्युट्रल बसेको हो। र अब एमसिसीलाई कार्यान्वयन गर्ने हकमा भारतले पनि बडो सुझबुझका साथ चाहिँ अहिले विचार गरिरहेको छ। हिजो ऊ केही पनि बोलेन एमसिसीको बारेमा। चीन र अमेरिकाको बिचमा चाहिँ त वारै चल्यो होइन, तपाईँको चाहिँ वक्तव्यबाजीदेखि लिएर चाहिँ तपाईँको चाहिँ चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउनु पर्यो होइन, त्यो वार नै चल्यो। तर चाहिँ भारत त चुप लाएर बस्यो नि। तर एउटा यथार्थता के हो उमेशजी भनेर भन्दाखेरि नेपालमा अमेरिकाको सघन उपस्थितिलाई चीनले त मन त पराउँदैन, भारतले पनि मन पराउँदैन। र भारत यो कुरामा चाहिँ अहिलेको संस्थापन, पुरानो संस्थापन भारत एक ढिक्का छ। र त्यसको उदाहरणको लागि हामी टाढा जानै पर्दैन। अन्मिनलाई नेपालबाट चाहिँ खेदेको कसले हो त भन्दाखेरि भारत र चीन एक ठाउँमा बसेर अन्मिन खेदेका हुन्। त्यस कारण चाहिँ अब यो एमसिसीलाई पनि तपाईँको चाहिँ कार्यान्वयन हुन नदिने हो भने चाहिँ भारतले नै हो कार्यान्वयन हुन नदिने। कसरी सम्भव छ त्यो? होइन, भारतसँग त हरेक कुरामा चाहिँ कन्सेन्ट लिइरहनुपर्छ नि। उसले कन्सेन्ट सम्झौतामै छ, त्यो सम्झौतामै छ। कन्सेन्ट लिनुपर्छ, कन्सेन्ट दिएन भने त त्यो सम्भव छैन। त्यति मात्र नभएर तिमीहरू एमसिसी बनाएर के म बिजुली नै लिँदिनँ भनिदियो भने पनि सकियो त, आवश्यक छैन नि त अहिले उसलाई। भनेपछि एमसिसी कार्यान्वयन रोक्ने क्षमता भारतसँग छ। नेपालका एमसिसी विरोधी दल अथवा कोही आन्दोलनमा आउनेहरूले सम्भव छैन। नेपालको त यो एउटा चाहिँ देखिएको मात्रै हो, यसो देखिएको मात्रै हो। यिनीहरू नेपालबाट चाहिँ कुनै किसिमको त्यस्तो दस्तक दिने काम त हुँदैन नि। अब जस्तो नि भारतलाई तनावमा ल्याउन अथवा भारतलाई दबाब दिन अमेरिकाले नेपालमा नक्साको कुरा गर्यो, एमसिसीको कुरा गर्यो। अहिले जसरी श्रीलङ्का र पाकिस्तानलाई प्रयोग गरिरहेछ नि, त्यो पनि भारतलाई दबाब दिनलाई कुनै भारतलाई नै दबाब महत्त्वपूर्ण एकदम टुल्सको रूपमा लिन सकिन्छ। जस्तो कसरी भन्दाखेरि इमरान खान हुँदै गर्दाखेरिमा र विशेष गरेर पछिल्लो एक दशकदेखि पाकिस्तान चाहिँ एक हिसाबले भनियो भने तपाईँको चाइनिज पल्टामा गइसकेको। जसै बिआरआई सुरु भयो नि 2013मा मलाई लाग्छ होइन, त्यो बिआरआई सुरु हुँदै यहाँनिर त्यसपछि गएर चाहिँ यो ग्वाडरको चाहिँ जुन कोरिडोर हो पाकिस्तान भएरै चाहिँ जाने जुन बाटो हो नि, अनि त्यो बाटो बनाउँदै गर्दाखेरिमा चाहिँ यिनीहरूको चाहिँ एक खालको स्ट्राटेजिक चाहिँ एलायन्स भइसकेको हो। त्यो स्ट्राटेजिक एलायन्सले चाहिँ कतिपय अवस्थामा चाहिँ के देखिया थियो त भन्दाखेरि चाहिँ भारतलाई चिडाउने काम भइरहेको थियो। पछिल्लो विशेष गरेर चाहिँ इमरानको सरकार आइसकेपछि चाहिँ नेपाल पाकिस्तानमा चाहिँ पाकिस्तानले भारतलाई खासै त्यस्तो किसिमको अप्ठ्यारो बनाएको थिएन। त्यहाँनिर चाहिँ के देखिन्थ्यो त भन्दाखेरि चाहिँ केही मुद्दाहरूमा जस्तो भनौँ न यो बालाकोटको भयो, अनि यी चाहिँ जुन आतङ्ककारीले चाहिँ हमला गरेका मुद्दाहरू र त्यसपछि गएर मोदीले गरेको चाहिँ प्रतिवाद, बालाकोटमा गरेको प्रतिवाद होइन, यी सबै कुराहरूमा चाहिँ अलिकति चाहिँ पाकिस्तानलाई चाहिँ डिफेन्सिभ बनाएको थियो भने पाकिस्तानबाट खासै भारतलाई त्यस्तो अप्ठ्यारो भएको थिएन। र त्यो अप्ठ्यारो चाहिँ यसर्थमा पनि भएन कि चाहिँ जब 370 र 35A चाहिँ त्यहाँको कन्स्टिट्युसन्सबाट चाहिँ भारतको कन्स्टिट्युसन्सबाट चाहिँ जब त्यहाँको संसदले चाहिँ हटाएपछि त्यसको पहिलो स्वागत गरेको भनेको चाहिँ तपाईँको रसियाले हो। अनि चीनले चाहिँ त्यो कुराको बारेमा पनि त्यति मौन नै बसिरहेको अवस्था थियो। अर्थात् पछिल्लो समयमा पाकिस्तानबाट खासै चाहिँ भारतलाई चाहिँ घेर्ने खालको स्थिति थिएन, त्यस्तो टसल पनि देखिएको थिएन। तर काश्मीरको मुद्दालाई त जहिले पनि चाहिँ अमेरिकाले चाहिँ त रणनीतिक रूपमा प्रयोग गर्ने हो नि त। भारत आफ्नो फेभरमा भइन्जेल काश्मीरको मुद्दालाई चाहिँ उठ्न दिँदैन, आफ्नो फेभरमा इनकेस भएन भने अनि काश्मीरबाट चाहिँ एट्याक गर्ने हो। त्यसले गर्दाखेरि अहिले भारत जसरी न्युट्रल बसेर अमेरिकन फेभरमा पुरै काम गर्दैन, नगरिसकेपछि चाहिँ पाकिस्तानमा चाहिँ अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर अमेरिकालाई लागिसकेपछि अमेरिकाले त्यहाँनिर चाहिँ हात हालेकै हो। र यो अमेरिकाले हात हालेर नै अमेरिकाको चाहिँ फन्डिङबाट भनौँ अथवा अमेरिकाको चिठीबाट त त्यहाँको चाहिँ विदेश मन्त्रीले संसदमै बोलेका छन्। कसरी सफल भयो त्यस्तो हेर्नुहोस् त, त्यो निकै लोकप्रिय थिए त्यहाँका इमरान खान। यो सम्भव पनि थिएन होला, त्यहाँ सत्ता परिवर्तन हुन्छ भनेर धेरैलाई लाग्या पनि थिएन। चीन अत्यन्तै सदाशय राख्थ्यो, त्यो कसरी सम्भव भयो, कसरी सफल भयो? सम्भव त्यहाँ सेना पाकिस्तानको सेना त फेरि सत्ता हत्याउनलाई एकदमै अग्रसर भएको सेना पनि हो। यो कसरी सम्भव भयो? त्यहाँ कसरी सम्भव भयो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ इमरान खानको पार्टी बाहेक अरू जति पनि विपक्षी पार्टीहरू हुन् नि, ती चाहिँ अलमोस्ट चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ बाई आइडियोलोजिकल्ली चाहिँ प्रो अमेरिकनहरू हुन् के। ती पाकिस्तानी भए पनि प्रो अमेरिकन हुन् आइडियोलोजिकल्ली, किनभने उनीहरू पावरमा भइन्जेलसम्म अमेरिकासँग निकै राम्रो सम्बन्ध थियो।
त्यसले गर्दाखेरि अमेरिकन इन्फ्लुएन्समा उनीहरू पर्नु कुनै ठुलो कुरै नै होइन, एउटा त्यो देखियो। दोस्रो कुरा के हो भने त्यहाँको सेना हो, अर्को चाहिँ सत्ताको चाहिँ खेलाडी त्यहाँको सेना हो। सेनाको पनि तपाईँको हाई प्रोफाइलका र हाई ऱ्याङ्किङको अफिसियलदेखि लिएर चाहिँ रिटायर्ड जनरलहरूदेखि लिएर जति बनिन् ती सबै चाहिँ प्रो अमेरिकन हो। र त्यो दुईवटा शक्तिलाई चाहिँ अमेरिकाले म्यानेज गर्ने बित्तिकै त्यहाँ सत्ता परिवर्तन हुँदै गर्दाखेरि सेनाले पनि केही गर्न सकेन नि त। होइन भने त सेनाले अलिकति मौका पाउने बित्तिकै चाहिँ त सत्ता लिइहाल्थ्यो। त्यसले गर्दाखेरि त्यहाँको सेनाको चाहिँ शीर्ष नेतृत्व र त्यहाँको चाहिँ विपक्षीहरूलाई दुईटा मार्फत चाहिँ अमेरिकाले त्यहाँनिर चाहिँ खेल्यो र खेल्दै गर्दाखेरि त्यो शक्ति तख्तापलट भएको र मुख्य रूपमा चाहिँ दुईवटा शक्तिलाई तपाईँले चाहिँ आफ्नो नियन्त्रणमा लिइसकेपछि सत्ता परिवर्तन भने ठुलो कुरै होइन। त्यहाँ पनि सफल भयो यो हिसाबले त अमेरिका सफल भयो, श्रीलङ्कालाई टाँट पल्टाउन पनि सफल भयो। अब यो चाहिँ नेपालमा चाहिँ के हुन्छ हो, अब नेपालको सन्दर्भमा चाहिँ के हुन्थ्यो भनेर चाहिँ हामीले बुझ्दै जाँदाखेरिमा चाहिँ यदि एमसिसी पास नभएको भएदेखि चाहिँ नेपाल पनि चाहिँ अर्को सङ्कटतिर जान्थ्यो र त्यो कोर्स करेक्सनको दिशातिर चाहिँ जान सक्थ्यो। एमसिसी पास नभएको भए कोर्स करेक्सनको दिशा, कोर्स करेक्सन भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अरु कुनै त्यतातिर चाहिँ जाने छिटो कोर्स करेक्सन त भोलि पनि निश्चित छ, अब सम्भावित छ, त्यो असम्भावित छ, त्यो निश्चित छ। नत्र भने त यो देशले त न त पिपुललाई चाहिँ डेलिभरी दिन सक्यो, न त चाहिँ यो देशलाई अगाडि लिएर जान सक्यो। यो व्यवस्थापछि त हामी त झन् चाहिँ गिर्दै गएर चाहिँ देश टुक्रिने हो कि तपाईँको चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ जनमानसमा चाहिँ यस्तो धारणा बसिसकेको छ कि चाहिँ तपाईँको चाहिँ हिजोसम्म चाहिँ यो देश टुक्रिने भन्ने कुरा त कसैको कन्सेप्टमै आउँदैन थियो। आज चाहिँ यो कारणले देश टुक्रिने हो कि यो व्यवस्थाले देश टुक्रिने हो कि चाहिँ यो नेताले चाहिँ के गर्ने हो कि यो जुन खालको चिन्तनहरू आइरहेको छ नि, यो चाहिँ सबै के हो त भन्दाखेरि चाहिँ नेपाल कति तल झर्दै गइरहेको छ, कति गिर्दै गइरहेको छ भन्ने कुराहरू चाहिँ यसबाट देखियो। त्यसले यो व्यवस्थाले चाहिँ तपाईँको आर्थिक रूपमा पनि धान्न नसकिने, अब तपाईँले अहिले लुम्बिनी प्रदेश चाहिँ भनेर भनिसक्यो, धेरै चाहिँ स्टेटहरू टाट पल्टिन्छन् अब, किनभने त्यो फङ्सनलेस चाहिँ तपाईँ चाहिँ एउटा संरचना खडा गरेर चाहिँ के गर्नु। हिजो कोभिडमा तपाईँले देख्नु भएन के चाहिँ स्थानीय सरकारले गरेको के चाहिँ सङ्घीय सरकारले, बिचको सरकार त केही अर्थै भएन नि त। एउटा त्यत्रो पेन्डेमिकमा त्यत्रो महामारी बोझ भइसक्यो होइन, त्यो बोझ भयो। त्यसले गर्दा ती बोझहरू चाहिँ बोकेर त हामी अगाडि जान सक्दैनौँ। यो राजनीतिक कर्मीहरू आफैले लिएर आएको त्यो बोझलाई चाहिँ यिनीहरू बिसाउनु पनि सक्दैन। भनेपछि चाहिँ यो राजनीतिक कर्मीबाट त्यसपछि गएर अहिलेको चाहिँ यो व्यवस्थाबाट चाहिँ नेपाल अगाडि जान्छ भन्ने कुरा चाहिँ कसैले परिकल्पना। अब यो व्यवस्थाबाट नेपाल अगाडि नजाने परिकल्पना गरिरहँदा अब म तपाईँलाई के सोध्न चाहन्छु भने यसलाई साँगुरो बनाउँदै जाँदैछु म। जस्तो पाकिस्तान र श्रीलङ्कामा जुन अमेरिका सफल भयो यसले भारतलाई के खतरा हुन सक्छ? हो, पाकिस्तानबाट पनि अब रिफ्युजीको क्रम सुरु हुन्छ। श्रीलङ्काबाट चाहिँ रिफ्युजीको क्रम चाहिँ सुरु हुन्छ अब होइन। त्यो पनि चाहिँ पाकिस्तान इन्डियालाई बर्डन नै हुन जान्छ होइन। छिमेकी मुलुकमा चाहिँ तपाईँको चाहिँ सङ्कट आयो भने चाहिँ त्यसको प्रभाव त आफूमा त सोझै पर्छ नि। त्यसमा चाहिँ राजनीतिक रूपमा पनि प्रभाव छ, आर्थिक रूपमा पनि प्रभाव छ, त्यसपछि गएर त्यसको चाहिँ सामाजिक परिवेशदेखि लिएर चाहिँ विविध कारणहरूमा चाहिँ त्यसको प्रभाव पर्छ नि। त्यो भारतमा एउटा प्रभाव त त्यहाँबाट पर्ने नै हो। पाकिस्तानबाट चाहिँ विशेष गरेर काश्मीरबाट चाहिँ फेरि चाहिँ भारतलाई चाहिँ अप्ठ्यारो पार्ने स्थितिहरू चाहिँ फेरि सुरु हुन्छ। त्यहाँनिर चाहिँ एउटा आतङ्कवादी गतिविधि त हुन्थ्यो नै होइन। आतङ्कवादी गतिविधि अरू कुनै खालको चाहिँ मुभमेन्टलाई चाहिँ त्यसले एउटा चाहिँ अन्डर करेन्ट पनि गर्छ, किनभने 20% चाहिँ अहिले पनि भारतको टोटल पपुलेसनमा चाहिँ मुस्लिमहरूको पपुलेसन छ र त्यो मुस्लिमहरूलाई उचाल्नको लागि चाहिँ त्यो एउटा चाहिँ सबैभन्दा कारगर चाहिँ माध्यम हुनसक्छ। जस्तो एउटै तपाईँको चाहिँ त्यो साइनबागको चाहिँ आन्दोलनहरू कति समय चल्यो, 6 महिना 8 महिना 10 महिनासम्म चाहिँ कन्टिन्यू जाने किसान आन्दोलन, यो सबै प्रोभोकेट हुन् कि होइन। त्यो प्रोभोकेट कुराहरू चाहिँ अब यति धेरै आउँछ कि जसले गर्दा भारतलाई अप्ठ्यारो पर्न सक्छ। अब भारतले सुझबुझपूर्ण निर्णय गर्न सकेन भने भारतलाई गाह्रो छ। भारतले गर्नुपर्छ के यति बेला? होइन, अब भारतले गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ अहिलेको उसको जुन पोजिसन छ नि त्यो पोजिसन चाहिँ कायमै राख्नुपर्छ, न्युट्रलिटीको पोजिसन कायमै राख्नुपर्छ। किनभने अब तपाईँको चाहिँ सधैँभरि चाहिँ पश्चिमाहरूको कित्तामा भारत रहिरह्यो भने भारत अगाडि आउन सक्दैन।
त्योमा अडिन्छ भारत? त्यो अडिन्छ। हेर्दा तपाईँलाई होइन, मलाई लाग्छ, मलाई किन अब पाकिस्तान र श्रीलङ्काबाट त्यहाँ अशान्ति सिर्जना गरिदिँदाखेरि त्यसलाई कसरी उसले सेटल अब त्यसको लागि चाहिँ त उसले चाहिँ रसियनहरूसँग पनि त सहयोग लिन सक्ला। भोलि चाहिँ उसले आफूले चाहिँ डिप्लोमेटिक चाहिँ रिलेसन बनाएका अरू देशहरू पनि त छन् नि, ती देशहरूसँग पनि सहयोग लिन सक्ला होइन। त्यो आफ्नो ठाउँमा छ। तर भारत के क्यापेबल छ भने त्यहाँबाट दुःख दिँदै गर्दाखेरि त्यसलाई दबाउन सक्ने पनि उसको क्षमता छ कि। तर भारत आफै फुट्ने खतरा छ, टुक्रिने खतरा छ भनिन्छ नि। त्यो टुक्रिने खतरा त धेरै पहिलादेखि नै हो त्यहाँनिर चाहिँ होइन। तर त्यसलाई चाहिँ जोड्ने काम पनि भइरहेको छ। जस्तो मोदीको आगमन सँगसँगै चाहिँ उसले गरेको चाहिँ जुन विकासका प्रयत्नहरू हुन्, त्यो प्रयत्नहरूले पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ भारतलाई चाहिँ जोड्ने कामहरू पनि गरिरहेको चाहिँ देखिन्छ नै। किन भन्दाखेरि त्यहाँको चाहिँ मूल जुन सभ्यता हो, त्यो मूल सभ्यताभित्र एकाकार गर्ने एउटा क्रम सुरु भएको छ भने त्यो मूल सभ्यतासँग चाहिँ समन्वय गरेर जानुपर्छ भन्ने चाहिँ अरू सभ्यताको पनि चाहिँ त्यहाँनिर चाहिँ एक खालको समन्वयात्मक वातावरण बन्दै गर्दाखेरिमा चाहिँ भारतले चाहिँ यही सभ्यता र त्यसपछि गएर चाहिँ यो लिडरसिपबाट चाहिँ अगाडि जान सकिन्छ, त्यो जुत्न सक्छ, अगाडि जान सकिन्छ, एउटा आत्मविश्वास चाहिँ त्यहाँनिर। अब यो त पाकिस्तान र श्रीलङ्काको हकमा हो। अब नेपाल पनि त अमेरिकाको कित्तामा गइसकेको छ। यो त खुलेरै युक्रेनको पक्षमा उभियो, अमेरिकालाई खुसी पार्न। एमसिसी पनि पास गर्यो। नेपाल पनि त भारतका लागि खतरा होला नि, यो चाहिँ कसरी म्यानेज गर्ने हो? अब यस्तो छ, नेपालबाट चाहिँ वास्तवमा चाहिँ हो, नेपालबाट चाहिँ खतरा हुन्छ। नेपालबाट खतरा हुँदै गर्दाखेरिमा भारतले कसरी म्यानेज गर्छ भन्ने कुराहरूमा चाहिँ नेपालमा कोर्स करेक्सनको दिशामा भारत जान्छ। भारतले चाहँदैमा नेपालको कोर्स करेक्सन हुन्छ? भारतले नेतृत्व गर्दैमा चाहिँ हुन्छ। त्यसमा चाहिँ चीन र रसियनहरूको ब्याकिङ भएको अवस्थामा चाहिँ त्यति बेला कोर्स करेक्सन सम्भव हुन्छ। र नेपालको कोर्स करेक्सन गर्ने हकमा चाहिँ चीन र भारत एक ठाउँमा आउँछन् र इभन रसिया पनि आउँछ त्यहाँनिर। अब नि त्यसो हो भने अमेरिका हार खाएर फर्किन्छ त्यति बेला? होइन, एउटा कुनै ठुलै चाहिँ एउटा हिंसात्मक द्वन्द्व नभइकन चाहिँ त अमेरिका त फर्किँदैन नि यहाँ त। भनेपछि कोर्स करेक्सनमा अमेरिकाको भूमिका कहाँ हुन्छ, भारत चीन र रसियाको भूमिका कहाँ हुन्छ, त्यो कन्फ्लिक्टले कसरी म्यानेज गर्ने? हो, अब एउटा द्वन्द्व निश्चित रूपमा हुन्छ नेपालमा कोर्स करेक्सन हुँदै गर्दाखेरिमा चाहिँ। हो, त्यो द्वन्द्व मार्फत नै कोर्स करेक्सन हुने हो। त्यो द्वन्द्व हुने र चाहिँ त्यो कोर्स करेक्सनको चाहिँ दिशामा जाँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ अमेरिका चाहिँ कमजोर पर्ने हो। त्यति बेला ऊ पुच्छर सिमालेर भाग्छ त यहाँबाट? होइन, पुच्छर सिमालेर भाग्ने होइन, तपाईँ शक्ति नै कमजोर हुँदै गइसकेपछि स्वतः जानियो नि त। जस्तो अफगानिस्तानबाट फर्किया होइन, तपाईँको इराकबाट फर्किने चाहिँ स्थितिमा छ। इराकमा पनि त केही हुन सकेको छैन। सिरियाबाट फर्किया होइन, फर्किने क्रम त सुरु हुन्छ त। अहिले यमनबाटै फर्किनु पर्ने स्थिति छ भने नि। अब ठ्याक्क चीन र भारतले चाह्यो भने नेपालमा कोर्स करेक्सन हुन्छ भनेर तपाईँले भन्नुभएको छ। एकदम केही समय अगाडि चिनिया विदेश मन्त्री वाङ यी दक्षिण एसियाली मुलुकहरूको भ्रमण गरे। त्योभन्दा महत्त्वपूर्ण उनको भारत भ्रमणलाई मानियो। पहिला उनलाई भारतमा भ्रमणमा चाहिँ नबोलाउने अथवा त्यति औपचारिक पनि नहुने भन्ने कुरा आयो, नजाने भन्ने कुरा आयो। जुन कश्मीरकै केसमा उनले पाकिस्तानमा जे कुरा बोलेका थिए मुस्लिमहरूको विषयलाई लिएर, त्यसकारण उनलाई त्यहाँ यसपालि सुखद भएन भारतको भ्रमण, मोदीले भेटै दिएनन् भन्ने अर्थ पनि लागियो हो पनि फेरि। अनि तपाईँ चाहिँ चीन र भारत चाहिँ नेपालको कोर्स करेक्सन गर्न एक ठाउँमा आउँछन् भनेर भनिरहनु भएको छ। मोदीले भेट नदिएको, जयशङ्कर मात्रै भेटेर आछन् उनी, यसले चाहिँ सम्भव छ त नेपालको कोर्स करेक्सनमा? त्यसको सन्देश चाहिँ के थियो मोदीले भेट नदिनु? अब यस्तो छ, दुईवटा कुरा। मोदीले भेट नदिनुको त के हो भने काश्मीरको विषयमा, काश्मीरी मुस्लिमहरूको विषयमा चाहिँ जुन चिनिया विदेश मन्त्रीले यो वक्तव्य गरे, बोले, पाकिस्तानबाट चाहिँ बोले होइन, त्यो बोलिसकेपछि चाहिँ त्यसको चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ मोदीले भेट गर्न नदिएको हो। र तपाईँको त्यति राम्रो चाहिँ एकदम सुमधुर सम्बन्ध त होइन नि। तर त्यति बेला चाहिँ तपाईँको चिनिया विदेश मन्त्रीले चाहिँ वाङीले के भनेका छन् भन्दाखेरि चाहिँ हाम्रा चाहिँ विवादित मुद्दाहरूलाई थाती राखेर भए पनि चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ भारत र चीन एक ठाउँमा आउँछौ नेपालको विषयमा भने हो त्यो। किनभने अरू हाम्रा आफ्ना सीमाका विवादहरू हुन सक्लान् होइन, हाम्रा अरू राजनीतिक चाहिँ पृष्ठभूमिका विवादहरू हुन सक्लान्, अरू हाम्रा ऐतिहासिक सम्बन्धका विवादहरू पनि हुन सक्लान्। तर नेपालको सन्दर्भमा चाहिँ हाम्रो दुईटै राष्ट्रको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ खतरा पुग्ने भएकोले नेपाल म्यानेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्नेमा उनीहरू सहमत छन्। एक ठाउँमा आउने सन्देश लिएर तिनी भारतबाट नेपाल आउन् कुरा भएको छ, त्यसपछि यहाँ आएका छन्। अनि अजित डोभाल अब जाँदैछन्, यसको कुनै कनेक्सन छ के हुन सक्छ? हो, अब के हो भन्दाखेरि चाहिँ नेपालको अब राजनीतिक घटनाक्रमहरू कसरी जान्छ त्यसमा हेरौँ। पहिला स्थानीय चुनाव त होला मानौँ होइन, अहिलेसम्मको तयारीले हुने जस्तो देखिन्छ, तर पूर्ण तयारी भइसकेको अवस्था चाहिँ पक्कै पनि होइन। त्यसले गर्दाखेरि स्थानीय चुनाव होला,
यदि स्थानीय चुनाव भएन भने त जाने त फेरि कोर्स करेक्सनकै दिशातिर हो। चीन र भारतकै सदासहयतामा हो त्यो। अब त्यो सदासहयतामा के हो भन्दाखेरि गर्ने यहीँको पोलिटिकल पार्टिजबाट नै हो। तर उनीहरूको साथ समर्थन रहन्छ। हो, उनीहरूको साथ समर्थन रहन्छ। यो पोलिटिकल पार्टीको अहिलेको नेतृत्वले चाहिँ त्यो कुरालाई मानेन भने यी टुटफुट भएर पनि त्यहाँ मान्ने ग्रुप त छ नि हरेक पोलिटिकल पार्टिजभित्र। त्यो टुटफुटको एउटा क्रम पनि सुरु हुनसक्छ र एउटा कोर्स करेक्सनको वातावरण भनेपछि डेमोक्रेसी नै कोल्याप्स भएर कुनै अटोक्रेसी आउने हो अथवा यही डेमोक्रेसीभित्र हो? डेमोक्रेसी यस्तो हुन्छ, तपाईँको डेमोक्रेसी अहिलेको चाहिँ एरामा तपाईँले डेमोक्रेसीको फ्रेमभन्दा बाहिर भएर त गर्न सक्नुहुन्न होइन। डेमोक्रेसीको फ्रेममै गर्ने हो, अर्थात् चाहिँ योभन्दा चाहिँ उन्नत खालको डेमोक्रेसीमा पनि त बहस गर्न सकिन्छ नि त। तिनीहरूले त्यो कोर्स करेक्सनको डिजाइन बनाइसक्या हो भारत र चीनले? अब उनीहरूले कोर्स करेक्सनको डिजाइन बनाएको छ, एउटा सहमति उनीहरूको छ, तर त्यहाँनिर चाहिँ अमेरिकन सहमति छैन। नेपालको मामलालाई लिएर अमेरिकन पनि चाहिँ त्यो सहमतिमा आओस् भन्ने खालको उनीहरूको कुरा हुनसक्छ। त्यहाँ के हो त्यो भने तपाईँको कोर्स करेक्सन पछि हुने व्यवस्थामा के जस्तै चिनिया विदेश मन्त्रीको भ्रमणपछि नेपाल स्थित चिनिया दूतावासले पनि एउटा विज्ञप्ति जारी गर्यो। ग्लोबल टाइम्स त्यो चीनको मुखपत्र, त्यहाँ पनि आयो कि नेपालमा राजनीतिक स्थायित्वका लागि सर्वपक्षीय सहमति भन्ने कुरा जुन छ त्यो के हो? होइन, सर्वपक्षीय सहमति भनेको चाहिँ चीनको चाहिँ सबैभन्दा चाहिँ नेपालमा भरपर्दो पार्टनर भनेको हो त राज संस्थै हो चीनको। आजका दिनसम्म पनि चीनको बेजिङकै कन्फरेन्स हलमा चाहिँ यहाँ जानुभयो भने चाहिँ महेन्द्रको फोटो त्यहाँनिर देख्नुहुन्छ, ऊ हाम्रो पार्टनर भन्ने कुरा, असली साथी ऊ हो भन्ने कुरा भनेपछि राज संस्थाको बारेमा चाहिँ चीन क्लियर छ। अब भारतको चाहिँ अलिकति दुविधा पनि छ त्यहाँनिर चाहिँ के माने? जस्तो भारतको चाहिँ दुविधा के हो त भन्दाखेरि चाहिँ राज संस्था भन्दा पनि चाहिँ हिन्दुइजमको फ्रेमबाट चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ भारतको कुरा हो। अलिकति त्यहाँनिर पनि त केही कन्ट्राडिक्सन्सहरू चाहिँ छ, तर एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भारतको अहिलेको संस्थापनले चाहिँ राष्ट्रसँग पनि चाहिँ एक खालको चाहिँ सम्बन्ध स्थापित गरिसकेको अवस्था चाहिँ पक्कै पनि देखिन्छ। जब त्यो कुम्भ मेलामा चाहिँ नेपालका चाहिँ महाराजलाई लगेर जसरी चाहिँ प्रमुख आतिथ्य ग्रहण गराइयो, त्यसबाट राज संस्थाको बारेमा पनि उसको धारणालाई हामीलाई बुझ्न त्यति गाह्रो छैन। त्यस कारण चाहिँ राज संस्था हिजोको जस्तो चाहिँ कुनै शक्ति भएको होइन कि चाहिँ सायद केही पावर भएर चाहिँ नेसनल इन्टिग्रेसनको लागि चाहिँ नेपालमा चाहिँ विदेशी चाहिँ जताभावी हस्तक्षेप गर्न नसकुन् भनेर चाहिँ त्यहाँ राज संस्था अपरिहार्य छ भन्ने खालको एउटा बुझाइ चाहिँ चीन र भारतको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ एउटा राज संस्थाको हकमा चाहिँ भारत पुरै खुलेर नआए तापनि चाहिँ एउटा सफ्ट कर्नर चाहिँ त्यहाँनिर राख्न सक्छ। भनेपछि चीन राज संस्था, भारत हिन्दू राष्ट्र, यी दुईटाको गिभ एन्ड टेकमा राज संस्था सहितको हिन्दू राष्ट्र, अनि अमेरिका चाहिँ यही व्यवस्था चाहन्छ, अनि अमेरिका चाहिँ सहमत नहुँदासम्म यो कसरी सम्भव हो? अब त्यही भएर अब अमेरिका चाहिँ नेपालको मामलामा अथवा अमेरिकालाई चाहिँ थप कमजोर गराउने चाहिँ दिशातिर चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ नि त। जसले पनि चीनले नै आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ, भारतले नै आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ, रसियाले पनि आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ, इरानले राष्ट्रिय स्वार्थ हेर्छ होइन, ब्राजिलले आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ, अमेरिकाले पनि आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने हो। र अमेरिकालाई चाहिँ कहाँनिर चाहिँ त्यहाँनिर चाहिँ उ गर्न सकिन्छ त, स्पेस दिन सकिन्छ त, त्यो स्पेसको बारेमा पनि चाहिँ छलफल। र अमेरिका आफू पूर्ण रूपमा फुत्किएर जाने स्थिति भन्दा चाहिँ नेपालमा एउटा स्पेस बनाएर राखिरहने स्थिति आयो भने चाहिँ रहन सक्छ। जस्तो अमेरिकनको जित त कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ डेमोक्रेसीको फ्रेमबाट चाहिँ बाहिर जान नदिने बित्तिकै एउटा जित भयो नि त अमेरिकाको। जस्तो नेपालमा मोनार्की भए पनि चाहिँ डेमोक्रेटिक प्रोसेसमा कुनै कम्प्रोमाइज हुँदैन। होइन, धर्मनिरपेक्षता जाला, धार्मिक स्वतन्त्रता त भन्न सकिएला नि त। के 47 सालको संविधानमा चाहिँ धार्मिक स्वतन्त्रता थिएन र थियो नि त होइन। त्यसले गर्दा त्यो त एउटा पोलिटिकल प्रोपोगन्डा मात्रै भएर गएको हो नि त सेकुलरिजम। त्यसले गर्दाखेरि धार्मिक स्वतन्त्रता सहितको चाहिँ हिन्दू राष्ट्र भन्दाखेरि पनि अमेरिकाले चाहिँ प्रब्लमको विषय होइन। र अब बाँकी रह्यो अब हामीले चाहिँ जातीय हिसाबले अथवा चाहिँ क्षेत्रीय हिसाबले कुनै न कुनै रूपमा चाहिँ हामीले चाहिँ बहिष्करणमा परेकाहरूलाई चाहिँ समावेशीकरणको प्रक्रियामा लिएर आइसकेका छौँ। त्यो पनि एउटा चाहिँ हाम्रो नेसनल इन्टिग्रेसनको एउटा मोडुल बनिसकेको छ। त्यो समावेशीकरणको प्रक्रियालाई पनि चाहिँ लिएर जाने, त्यति भएपछि चाहिँ आम नेपालीहरूमा चाहिँ त्यस्तो खालको कन्फ्रन्टेसनको स्थिति आउँदैन भनेपछि पिपुल पनि म्यानेज हुने र नेसनल इन्टिग्रेसनलाई पनि त्यसले टेवा पुर्याउनु भयो भने छिमेकी राष्ट्रहरूलाई पनि म्यानेज गर्न र छिमेकी राष्ट्रहरूलाई पनि विश्वास दिलाउन सक्ने त्यो वातावरणको बारेमा चाहिँ वास्तवमा अहिले सघन रूपमा चाहिँ चीन भारतको बिचमा पनि छलफल भइरहेको छ भने हाम्रो यहाँका पनि चाहिँ बाहिर आउन सकेको छैन। भित्री रूपमा ती छलफलहरू भइरहेका छन्, तर त्यो के हो भन्दा बाहिर लिएर यो गर्भाधानकै प्रक्रियामा छ। अब
जन्मिने मास पुग्नु पर्यो नि। हो, त्यसको लागि के हो भन्दाखेरि त्यो खालको पृष्ठभूमि भन्ने हो। अब महत्त्वपूर्ण कुरा यहाँनिर छ क्या, जस्तो राजा ल्याउने भनौँला होइन, हिन्दू राष्ट्र ल्याउने भनौँला, त्यसै त आउन्न यो त होइन। अब कुन कुन बाटो छ त, कुन लय कुन बाटो पकडेर कुन बाटो समाएर हामी त्यहाँ पुग्ने हो त। जस्तो गणतन्त्र हामी 62-63 को आन्दोलन मार्फत ल्यायौँ, राजनीतिक परिवर्तन गरेर। अब राज संस्था, हिन्दू राष्ट्र, यी जे कुरा हामी फेरि फर्काउन खोजिरहेको छौँ, त्यो चाहिँ कुन बाटोबाट कसरी? अब यस्तो बाटो भनेर चाहिँ निस्किँदै जाने कुरा हो। नेपालको इतिहासलाई यहाँले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि चाहिँ परिवर्तन भनेको चाहिँ जनबलमै भएको छ र त्यसमा विदेशीको आशीर्वाद छ हरेक परिवर्तनमा। चाहे तपाईँ 7 सालको भन्नुहोस्, चाहे 17 सालको भन्नुहोस्, चाहे 36 को भन्नुहोस्, चाहे 46 को, चाहे 62-63 को, जनबलकै भरमा भएको हुन् यी सबैहरू होइन। र यो जनबलबाट नै हुने हो भोलि त्यो हुँदै गर्दाखेरिमा पनि। तपाईँको के हुन्छ भने केपी ओलीले चाहिँ पहिलोपटक संसद विघटन गर्नुभन्दा अगाडिसम्म चाहिँ कुन खालको माहौल बनेको थियो देशमा? संसद विघटन गरिदिइसकेपछि ध्यान जति त्यतातिर कन्सन्ट्रेट भयो नि त। भनेपछि तपाईँको माहौल बन्न केही बेरै लाग्दैन, मात्रै के हो भन्दाखेरि चाहिँ त्यसको वातावरण बनाउने कुराहरू मात्रै हो। अब त्यो वातावरण बनाउने कुरामा चाहिँ अहिले यहाँले सरसर्ती हेर्नुभयो भने नि आज काङ्ग्रेस एमाले माओवादी भन्दा चाहिँ तपाईँको चाहिँ राप्रपा चाहिँ बडो चाहिँ पपुलर रूपमा चाहिँ बडो चाहिँ एउटा वेब नै क्रिएट गर्ने हिसाबले जुन आइरहेको छ नि, यो अगाडि बढ्यो भने त यसैले पनि त नेतृत्व गर्न सक्छ नि त आन्दोलनको। चुनावबाट सम्भव छ? अहिले चुनावको कुरा गर्दैछ होइन, चुनावको कुरा गर्छन्। चुनावको कुरा गर्दै जाँदाखेरि चुनावबाट भएन भने चाहिँ सडक त कसैले छेकेको छैन नि त। र बाँकी यति धेरै चाहिँ राष्ट्रियताको बारेमा, राष्ट्र संस्थाको बारेमा अभियान चलाउनेहरू पनि त धेरै नै छ नि त। ती अभियान चलाउनेहरूलाई पनि त्योभित्र जोड्न सक्ने स्थिति पनि त रहन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जसरी चाहिँ लिङ्गदेनको नेतृत्व चाहिँ उभरेर आएको छ होइन, त्यो उभरेर आएको नेतृत्वमा चाहिँ समाहित हुनलाई त अरूलाई गाह्रो छैन नि त। तर लिङ्गदेनको नेतृत्वबाट आन्दोलनबाट आउला म तपाईँले त्यो कुरामा म सहमत छु। तर लिङ्गदेनको नेतृत्व त चुनावतिर केन्द्रित छ, चुनावमा ध्यान दिएको छ। ठिकै छ, चुनावबाट राज संस्था आउन सम्भव छ। सुन्नु न, ठिकै छ त, लिङ्गदेनको नेतृत्व चाहिँ चुनावतिरै लागेको छ। चुनावमा चाहिँ तपाईँको चाहिँ ल एकछिनलाई मानौँ त्यो त अहिले सम्भव देखिँदैन, तैपनि लिङ्गदेन 1 नम्बरको पार्टी भयो भने चाहिँ अनि त्यहाँबाट तपाईँको चाहिँ यही चाहिँ प्रक्रियाबाट अगाडि जान सक्ने स्थिति हुँदैन। तर 2/3 तपाईँले सङ्केत गर्नुभयो, तर 2/3 ल्याएको राजाको आयु कति? 5 वर्ष। फेरि अर्कोले 2/3 ल्याइदियो भने ठिक छ, त्यो त अब अर्कोले 2/3 ल्यायो भने जान्छ। तर के भने एउटा प्रोसेसको कुरा जुन हो नि त, त्यो प्रोसेसमा चाहिँ इन्ट्री गर्ने जुन कुरा हो नि, त्यो प्रोसेसमा इन्ट्री गर्ने कुराहरूमा चाहिँ जान सक्ने। तर केही मान्छेहरूको राजा चाहिन्छ भन्नेहरूको पनि असन्तुष्टि कहाँनिर छ भने ठिकै छ आन्दोलन मार्फत गरौँ, तर चुनाव मार्फत ल्याउने राजाको त 5 वर्षभन्दा धेरै आयु त हुँदैन होइन। यस्तो हो, तपाईँको के हो भन्दाखेरि आवश्यकताको कुराहरू हो। किनभने जहिर शाह चाहिँ पछि फेरि चाहिँ अफगानिस्तानमा राजा हुन आऊ भनेर चाहिँ त्यहीँका मान्छेहरूले, त्यहीँका पोलिटिकल पार्टिजहरूले भने हो नि त। जहिर शाह नआएको मात्रै हो नि त होइन, नत्र जहिर शाहलाई बोलाएको नि। हिजो चाहिँ बेलायतमा पनि त राज संस्था फालेर चाहिँ गणतन्त्रमा चाहिँ रमाइरहेको नि, तर त राजा नभइकन चाहिँ बेलायत अगाडि जान सक्दैन भनेर लिएर आवश्यकताले चाहिँ ल्याउने कुराहरू हुन्। त्यसले गर्दा संविधान को चाहिँ पनि पिपुलको आवश्यकता अनुसार परिमार्जन हुने कुराहरू हुन्। 2 वर्ष 5 वर्ष लाग्यो होइन, राज संस्था अब आयो भने राज संस्थाको बारेमा चाहिँ एउटा राजा हुँदै गर्दा केही फरक पर्दैन। राजाको बारेमा चाहिँ अब बहस नगर्ने भने संविधानमा क्लोज गर्न पनि सकिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ फेरि चेन्ज हुने यो गर्ने भन्ने कुराहरू होइन। यथार्थ के हो भन्दाखेरि चाहिँ यदि आवश्यकता र औचित्य हो भने भोलि मुभमेन्ट क्रिएट हुन्छ र त्यो मुभमेन्टमा चाहिँ नर्थ र साउथले चाहिँ सहयोग गर्यो भने चाहिँ त्यो मुभमेन्ट। तर विदेशीले सहयोग गरेर ल्याएको राज संस्थाको चाहिँ हामीलाई चाहियो र होइन। विदेशीले भनेर मैले त किनभने हरेक डेमोक्रेटिक मुभमेन्टमा चाहिँ हामीले चाहिँ सदास्यता खोज्छौँ होइन। त्यही खोज्दा त आज फेरि उपलब्धि गुमाउनु परेको छ, स्थायित्व हुन सकेको छैन। उनीहरूले आफूले ल्याइदिएको उपलब्धिमा आफूले पनि महत कार्यपछि हात चाट्न खोज्छन्। यस्तो हो, हामीले चाहिँ के कुरा बुझाउनु पर्यो भने हामी आफै निर्णय गर्न सक्ने चाहिँ उसमा छैन, अवस्थामा चाहिँ छैनौँ, कहिले पनि भएनौँ होइन, कहिले पनि छैनौँ। र अब भोलिका दिनमा कति हुन सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ। तर एउटा कुरा के हो भन्दाखेरि अहिलेको चाहिँ जुन वैश्वीकरण छ नि, यो वैश्वीकरणमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ राज संस्थाको बारेमा पनि चाहिँ राज संस्था भनेर चाहिँ वास्तवमा नेपालको हितको लागि हो, त्यसको लागि चाहिँ हाम्रो कुनै विमति छैन भनेर चाहिँ कम्तीमा अन्तर्राष्ट्रिय समुदायले त्यो कुरालाई लेजिटिमाइज त गर्नु पर्ला नि त। हो, त्यो लेजिटिमाइज गर्ने कुरामा तपाईँको चाहिँ सदाशयता लिने हो, उनीहरूको हस्तक्षेप भनेर चाहिँ भन्न खोजिएको चाहिँ होइन। अब तपाईँले कोर्स करेक्सनको कुरा गर्दा कोर्स करेक्सन मार्फत हुने राज संस्थाको इन्ट्री मात्रै हो कि अरू पनि हुन सक्छन् उपायहरू? होइन, अब यस्तो अरू उपाय पनि हुन सक्छन्।
तर हामी कता जान्छौँ? कोर्स करेक्सनमा चाहिँ राज संस्थाको इन्ट्री मात्रै होइन कि चाहिँ अरू उपाय होइन। जस्तो राज संस्थाको बारेमा चाहिँ तपाईँको चाहिँ एकछिनलाई सम्भव भएन। एकछिनलाई एउटा के हो भन्दाखेरि एउटा सामान्य बुझाइ पनि होइन, गइसकेको राजा फिर्ता हुँदैनन् भन्ने कुरा सामान्य सबैको बुझाइ नै हो होइन। कोर्स करेक्सन भनेको चाहिँ राज संस्थाको पुनर्स्थापना मात्रै होइन, अरू के हुनसक्छ त्यहाँ? मूल रूपमा चाहिँ अहिलेको चाहिँ जुन चाहिँ एजेन्डाहरू छन् नि त्यो एजेन्डाहरूको जस्तो शासकीय स्वरूपमा पनि चाहिँ कोर्स करेक्सनको कुरा हो। किनभने अब हामीलाई फेडरल चाहिँ स्ट्रक्चर अहिलेको यो कुरूप राम्रो ल्याउँदाखेरि केही फरक पर्दैन, यो कुरूप फेडरल स्ट्रक्चर चाहिँ अब चाहिएको छैन। एउटा कोर्स करेक्सन त्यहाँनिर पनि हो, धर्मनिरपेक्षता चाहिएको छैन। धर्मनिरपेक्षता चाहिएको छैन। यसले किनभने हाम्रो चाहिँ संस्कृतिको ध्वंसीकरण नै गर्न लागिरहेको छ। यो जुन कन्भर्सनको इस्युजहरू आइरहेको छ यसले हाम्रो चाहिँ संस्कृतिको ध्वंसीकरण गर्छ। त्यसले त्यो पनि एउटा कोर्स करेक्सनको विषय हो। भने मतलब चाहिँ सनातन राष्ट्र नै चाहिँ नेपाल हो, किनभने यो जेसुकै भए पनि सभ्यताको शिर हो होइन, पूर्वीय सभ्यताको शिर हो। पूर्वीय सभ्यताको शिर भएको कारणले गर्दाखेरि चाहिँ एउटा कोर्स करेक्सन भनेको त्यहाँनिर पनि हो भने बाँकी चाहिँ विकासको र चाहिँ जुन शिक्षाको चाहिँ मोडल हो त्यो मोडल पनि कोर्स करेक्सनको मोडल हो। हामीले समन्वय गरेर अगाडि लिएर जाने हो। हाम्रो शिक्षा पद्धति भनेको चाहिँ पूर्वीय ज्ञान पश्चिमी विज्ञानको यो समायोजन हो। त्यसले गर्दाखेरि त्यो समायोजनको प्रक्रियामा जानु भनेको पनि चाहिँ कोर्स करेक्सन हो। त्यसर्थ कोर्स करेक्सन भनेको हामीले राजनीतिमा मात्रै नहेरौँ, कोर्स करेक्सन भनेको हामीले राजनीतिमा, अर्थतन्त्रमा, सामाजिक चाहिँ सम्बन्धहरूमा होइन, ती सबै कुराहरूमा चाहिँ कोर्स करेक्सनको कुराहरू लिएर आएको। जस्तो अहिलेको डेमोक्रेसीको चाहिँ सबैभन्दा ठुलो डिफेक्ट भनेको के हो त भन्दाखेरि चाहिँ इन्डिभिजुअलिजम, इन्डिभिजुअल अटोनोमीको मात्रै कुरा गर्दछ। हामी त एउटा समन्वयवादी समाजमा रहिरहेको हो नि त, हामी त पारिवारिक पृष्ठभूमिबाट चाहिँ आएको हो नि त, हाम्रो परिवारले नै हाम्रो चाहिँ समाजलाई जोड्या हो नि त होइन। त्यसले गर्दाखेरि यो जुन विशृङ्खलित भइरहेको छ, यी विशृङ्खलित भएका कुराहरूलाई एक हदसम्म रोक्नु पनि के हो भन्दाखेरि कोर्स करेक्सनका विषय। अब यो कोर्स करेक्सनमा सेनाको भूमिका केही हुनसक्छ? सेनाको भूमिका भनेको चाहिँ त्यति बेला चाहिँ कारगर हुन्छ कि चाहिँ जब पिपुलले चाहिँ मुभमेन्ट उठाउँछ र कोर्स करेक्सनको चाहिँ दिशातिर जान्छ भने त्यसलाई चाहिँ समर्थन हुन्छ। तपाईँले कतिवटा देख्नु भएको छ तरिका कोर्स करेक्सनका? एउटा त आन्दोलन भयो, एउटा त जनबल नै हो। आन्दोलन एउटा चाहिँ संवैधानिक अहिलेकै संवैधानिक प्रक्रियाबाट चाहिँ चुनावी प्रक्रियाबाट त्यो र अर्को सैनिक बलबाट कति छ? सैनिक बलबाट मैले सम्भावना अत्यन्त न्यून देख्छु, किनभने त्यसको लेजिटिमेसी हुँदैन। नेपालको सेना फेरि त्यो सत्ता केन्द्रित भएर नजिर पनि छैन। त्यसले गर्दाखेरि चाहिँ एउटा के बुझ्नु पर्यो भने नेपाली सेनालाई कोर्स करेक्सनमा नेपाली सेनाको चाहिँ भूमिका कति बेला हुन्छ भन्दाखेरि जति बेला भारत र चाहिँ अमेरिकाले चाहन्छन् त्यति बेला हुन्छ। हामीले सदासदा त्यहाँबाट लिनुपर्ने हुन्छ, किनभने हाम्रो प्रधान सेनापति पनि भारतको मानार्थी प्रधान सेनापति हो। भारतको प्रधान सेनापति पनि चाहिँ हाम्रो मानार्थ चाहिँ प्रधान सेनापति हो भने हामी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा जाँदै गर्दाखेरिमा हाम्रो चाहिँ सेना पनि यो अमेरिकनहरूसँग चाहिँ नजिक छ। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एउटा ग्रिन सिग्नल दिँदै गर्दाखेरिमा चाहिँ त्यो बेला चिनको चाहिँ के हुन्छ? जस्तो चिन नि अहिले चिन अलिकति नाराज भएको जस्तो देखिन्छ, आउँदा मानमर्दनै भयो भनिन्छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा बिआरआईमा रुचि नै देखाएन, कार्यान्वयनको तहमा अगाडि बढ्नै चाहेन देउबा सरकार। त्यहाँ देउबा र नारायण खड्काले हामी ऋणमा काम गर्न सक्दैनौँ भनेर प्रश्न भन्दै। यसले चाहिँ चिनले के सन्देश? होइन, चिनले कोर्स करेक्सन गर्दै गर्दाखेरिमा उसको नेसनल सेक्युरिटीमा कुनै थ्रेट आउँदैन। नेपालबाट त उसलाई थ्रेट नआएपछि त पुग्यो, चिनलाई केही पनि चाहिएको छैन, जेसुकै होस् अरू जेसुकै होस्। तर नेपालबाट थ्रेट नआओस् चिनको चाहिँ इन्ट्रिगेसनमा, तिब्बत कार्डमा कोही नखेलोस्, त्यति मात्रै हो, त्यति मात्रै उसको, अरू केही पनि। राजा होस्, दल होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मतलब छैन उसलाई यो भूमिबाट चाहिँ चिनलाई खतरा नहोस्, यति मात्रै हो। तर चिनलाई खतरा हुने खालको सरकार भयो नि त, व्यवस्था भयो नि त यहाँ होइन। त्यो हो, त्यही भएर त चिनको चाहिँ यो छटपटाहट यसरी बोलाउँदै नबोलाउन विदेश मन्त्री चाहिँ आउने, त्यसपछि गएर चाहिँ वास्ता नहुँदाखेरि पनि एक हिसाबले हो नि त कुनै डेकोरम बेगरको चाहिँ विदेश मन्त्रीको भ्रमण जस्तो भयो नि त। चिनको विदेश मन्त्री भनेको चाहिँ त राष्ट्रपतिको दोस्रो भ्रमण हो नि त। तर हेर्नुहोस् अनि भारतको चाहिँ एउटा हिजोको चाहिँ विदेश मन्त्री आउँदाखेरि पनि हाम्रो लावालस्कर लगाएर जाने विदेश मन्त्री मात्रै होइन, भारतको एउटा राजदूत जो सहसचिव स्तरको कर्मचारीले आफ्नो विदायमा आयोजना गरेको भोजमा भालवाला प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री, दुईजना मन्त्रीहरू, सारा यहाँका भिआइपी मान्छेहरू लावा लस्कर लगाएर भोज खान जाने एउटा विदेश मन्त्रीलाई चाहिँ त्यो मानमन्त्र के हो? यसको अर्थ के हो भन्दाखेरि भारतलाई अमेरिकाले आफ्नो कन्फिडेन्समा लिन आफ्ना खेतालाहरू प्रयोग गरेको, यसरी बुझ्नुहोस्। अमेरिकाको डिजाइनमै गएको हुँदैन। अब
भारतलाई अमेरिकाले अहिले चाहिँ भनौँ न भारतीय विदेश मन्त्री र रक्षा मन्त्री अमेरिकामा भ्रमण छ, मोदीको 2+2 चाहिँ वार्ता भइरहेको छ, यो अनलाइन वार्ता भएको छ होइन। र त्यसपछि गएर भारतलाई चाहिँ रिजाउने क्रममा चाहिँ नेपालबाट हो भने चाहिँ त्यो एउटा रिजाउने प्रक्रियाको रूपमा त्यसलाई बुझौँ। भनेपछि हाम्रो बुझ्न त धेरै गाह्रो पो रहेछ। हामी त भारतको यसो भारतलाई खुसी पार्नलाई नेपालका नेताहरू त्यति मात्र होइन, यो अमेरिकन चाहिँ डिजाइनमै हुन्छ। अब तपाईँले के कुरा बुझ्नुहोस् भने नेपालका राजनीतिक दलका कुनै पनि चाहिँ नेताहरूले केही गतिविधिहरू गरे भने त्यो चाहिँ अमेरिकन इसारा बेगर चाहिँ उनीहरूले केही गतिविधि गर्नै सक्दैनन्। जस्तो नि अस्ति प्रधानमन्त्री शेरबहादुर देउवा भारतमा गए, त्यहाँ विमानस्थानबाट सिधै भाजपाको मुख्यालयमा गए, यो पनि अमेरिकी डिजाइन थियो। सम्बन्ध सुमधुर गर्ने चाहिँ एउटा तरिका होइन। नेपालका कुनै पनि प्रधानमन्त्रीले नगरेको काम गरे नि त, प्रोटोकल मिचेर तपाईँको विमानस्थलबाट सिधै सत्तारूढ दलको पार्टीको मुख्यालयमा त अहिलेसम्म कुनै प्रधानमन्त्री पनि गएन रहेछ। यसको अर्थ चाहिँ के थियो? होइन, यसो त्यसलाई अर्को ढङ्गबाट बुझ्ने हो भने सजिलो पनि हुन्छ होइन। त्यसलाई कम्प्लेक्स बनाउँदा कम्प्लेक्स हुन्छ, सहज बना। यिनी पनि नेपाली काङ्ग्रेसका पार्टी सभापति हुन्। पार्टी सभापति चाहिँ त्यहाँको पार्टी कार्यालयमा गयो भनेर, तर प्रधानमन्त्रीको हैसियतमा हो नि भारत गएको त। प्रधानमन्त्रीको हैसियतमा गइसकेको भएपछि त्यो अशोभनीय कुरा हो। त्यो अशोभनीय कुरा चाहिँ किन बाध्य भयो त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको श्रीमतीलाई पनि चाहिँ विजय चौथाईले आएर चाहिँ धागा हो, त्यो राखी बाँधेको चाहिँ एउटा गुण तिर्नलाई चाहिँ त्यहाँनिर पुगेको हो भनेर यसरी पनि बुझौँ। अब मान मर्यादा यी कुराहरू होइनन्। जस्तो चाहिँ अस्वाभाविक चाहिँ त हिजो नेपालको चाहिँ प्राइम मिनिस्टरदेखि लिएर चाहिँ त्यो दूतावासमै नै चाहिँ भोजको लागि, किन म दूतावास आउँदिनँ, तिम्रो भोज चाहिँ कुनै एउटा होटलमा गएर म त्यहाँ आउँछु भनिदिएको भए प्राइम मिनिस्टरले उसले होटलमा भोज गर्थ्यो होला नि त। दूतावासमै दिनु भनेको त अर्थ के हो त भन्दाखेरि चाहिँ यो सामान्यतया चाहिँ भारतको अन्डरमा भएको जस्तो चाहिँ देखाउने, भारतलाई खुसी पार्ने र त्यसको लागि चाहिँ त्यो रणनीतिक प्रयोग चाहिँ अमेरिकनहरूको हो। त्यो हस्याङ फस्याङ हेर्नुहोस् त, सर्वदलीय बैठक, त्यो दलको सत्तारूढ दलको बैठक सकेर अब हाम्रो हातमा केही पनि छैन यति बुझ्नुहोस् के। तर केपी ओली गएनन् नि, यसको सन्देश के हो फेरि? होइन, अब केपी ओली सुभाष नेमाङले पठाएर आफू गएनन्, झलनाथ पनि गएन, झलनाथ पनि गएनन् होइन। सुभाष नेमाङलाई पठाएर चाहिँ त्यहाँनिर चाहिँ उनले केपी ओलीले चाहिँ आफ्नो उपस्थिति दर्ज गराए। त्यो उपस्थिति दर्ज गराउनुको अर्थ के हो भन्दाखेरि म सबैतिर छु है, केपी ओलीको चाहिँ त्यो दाउ हो। तर अब केपी ओलीजी जानु नजानु त्यति धेरै चाहिँ महत्त्व राख्छ। अब यसलाई म अन्तिममा कहाँनिर बिट मार्न चाहेँ भने तपाईँसँग, अब यो भू राजनीतिक अवस्थाको बारेमा धेरै चर्चा परिचर्चा गऱ्यो। कोर्स करेक्सनको डिलमा छौँ हामी। अब कोर्स करेक्सन पछि धेरै मान्छेहरूलाई आशा छ नेपालमा राजा फर्किन्छन् कि भन्ने मान्छेहरूलाई आशा छ। अब हिजोको त्यो घटनाले पनि यिनीहरू छाडा हुन्छ नि, त्यो नारेको गोरु त कम्तीमा लाइनमा जोत्छ, अगाडि बढ्छ। मियो भएपछि मियोमा चाहिँ गोरु घुम्छन्। अब मियोको अभाव रहेछ, यिनीहरू एउटा सहसचिव स्तरको कर्मचारीले बोलाउँदा नि हुरुरु गए। त्यसकारण मियोको जरुरी छ है, जसले बाँधेर राख्न सक्छ, यिनीहरू छाडा हुँदैनन् भन्ने सन्देश पनि त जनताले पाउने भयो नि त। यो कि अब मियोको खाँचो छ, राजाको खाँचो छ, राजा आएपछि चाहिँ यो ठिक हुन्छ भन्ने सन्देश जनताले पाएका हुन्। अब यसले के भयो? राजा आएपछि ठिक हुन्छ भनेर भन्दा पनि चाहिँ नेपालको अहिलेको व्यवस्थामा चाहिँ परिवर्तन जरुरी छ, एउटा चाहिँ स्पष्ट म्यासेज त हो। अब जनताले के बुझ्ने त हिजोकोलाई? हिजोकोलाई बुझ्ने के हो त भन्दाखेरि चाहिँ अहिलेसम्म त भारतले यो संविधान स्वीकार गरेको छैन, नोटिसमा मात्रै लिएको छ। र त्यो एम्बेसीमा गएर चाहिँ भारतलाई चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ इन्ट्रेस्टहरू के हो नि, त हामी चाहिँ यो संविधानमा चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ, तर सम्बन्ध चाहियो, हामी सम्बन्ध सुधार गर्न चाहन्छौँ भन्ने खालको एउटा मेसेज पनि हो। अनि जस्तो यो कहाँनिर पनि जोड्न, युक्रेनको पक्षमा नेपाल हठात रूपमा उभ्याइयो भन्दा नि उभ्याइयो। श्रीपाद महेन्द्रको परराष्ट्र नीतिको हामी चर्चा गर्छौँ क्या, असंलग्नताको कुरा गर्छौँ हामी, महेन्द्रका पञ्चशीलका कुरा गर्छौँ। महेन्द्रले त्यो बेला जुन किसिमको डिप्लोमेटिक आफ्नो सम्बन्ध चाहिँ चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे भारत, सबैतिर चाहिँ सुमधुर बनाएर ब्यालेन्समा सन्तुलित रूपमा राखेका थिए। अहिले हामी त एउटा कित्तामा उभियौँ। यसले के हामीलाई महेन्द्रको, हुन त अब महेन्द्र खोजेर पाउने कुरो त होइन, त्यो चाहिँ त्यो लिडरसिप, त्यो भिजन भएको मान्छेको खाँचो छ, राजाको खाँचो छ भन्दा त्यो परराष्ट्र नीति चाहिँ कसरी? होइन, अब यस्तो त्यो राजाको खाँचो त्यो भन्दा पनि अब यसरी बुझौँ, नरेन्द्र मोदी अथवा भारत चाहिँ न्युट्रल भयो नि भनेको ठ्याक्क चाहिँ महेन्द्रकालीन डक्ट्रिन चाहिँ मा उभिए मोदी अर्थात् त्यो डक्ट्रिन भन्दा जवाहरलाल नेहरू डक्ट्रिन हो नि त। जवाहरलाल नेहरू भनेको त नन एलाइनमेन्टको त एउटा लिडर हो नि त, होइन, ग्लोबल लिडर हो भनेपछि महेन्द्र पनि त्यहीँनिर थिए, नन एलाइनमेन्टमा अथवा पञ्चशीलको सिद्धान्त, असंलग्नताको सिद्धान्त, जुन हाम्रो परराष्ट्र नीतिका चाहिँ मूलभूत सिद्धान्तहरू हुन् नि, त्यो त्यति बेलाको सिद्धान्त हो।
भारतले आफूलाई चाहिँ करेक्सन गरेर चाहिँ नन एलाइनमेन्टमा उभ्यायो, हामी चाहिँ बुझ्दै नबुझिकन अमेरिकनको इसारामा लागेर चाहिँ हामी कित्ताकाट गऱ्यौँ, हामीले गल्ती गरे हो। किनभने अमेरिकाले अहिले यस्तो खालको वातावरण बनाइरहेको छ कि विश्वमा कि तिमी हामीतिर आऊ कि तिमी चाहिँ अर्को पक्षमा जाऊ, जबरजस्त। अब बिचमा बस्न पाउँदैनौ। नेपाल हैसियत नभएको देश थियो, ऊ अमेरिकन कित्तामा गयो। भारत हैसियत थियो, हामी नन एलाइनमेन्टमा बस्छौँ। अब हो, त्यो हैसियत प्राप्त गर्नलाई त्यो घुमेको साख, त्यो हैसियत पाउन त राजा चाहिन्छ भन्छन् के? होइन, अब यस्तो, अब राजाले मात्रै पनि चाहिँ त्यो हैसियत चाहिँ लिएर आउन सक्छन् भन्ने कुराहरू चाहिँ होइन होइन, त्यो लिडरसिपबाट पनि चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अबको भोलिको कोर्स करेक्सन चाहिँ जरुरी छ। जरुरी छ। भोलिको लिडरसिपहरू पनि आउन सक्लान्, तर के हो भन्दाखेरि यी सबैका बावजुद पनि चाहिँ कोर्स करेक्सन भयो भने चाहिँ त्यो फ्रेमभित्रबाट पनि चाहिँ हामीले हाम्रो हैसियतलाई चाहिँ आर्जन गर्न विद्यमान अवस्थामा त्यो सम्भव छैन, अहिले सम्भव छैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो पहिलो भेटमै अत्यन्तै रोमाञ्चक कुराकानी गर्ने अवसर प्रदान गर्नुभयो, यसको लागि तपाईँलाई ल, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद उमेशजी। यहाँसँग पहिलो भेटघाट भएको, यहाँको चाहिँ मिडिया बहुत फलोस् फुलोस्, धेरै धेरै शुभकामना।